जेठ 9 2077 शुक्रबार। आज लकडाउनको 60औं दिन। चैत 11 गतेबाट सुरु भएको लकडाउनको पछिल्लो अवधि जेठ 20 गतेसम्मलाई हो। यो 7औं चरण हो। त्यसपछि के हुन्छ थाहा छैन। आजै कान्तिपुर दैनिकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अन्तर्वार्ता थियो। त्यसमा उनले लकडाउनको स्वरूप बदल्न घनीभूत छलफल भइरहेको छ बताएका छन्। केही दिन अघिदेखि नै सरकारले अब लकडाउन र जनजीवनसँगै अघि बढाउने बताइरहेको छ। अर्थात् लकडाउन अवधिमै आफूले गर्ने काम कुनै न कुनै रूपले अघि बढाउन सकिन्छ कि भनेर सरकारले सोचिरहेको छ। त्यस्तो मोडल के होला त? त्यो सरकारले बाहिर ल्याइसकेको छैन। आज भरतपुरमै संक्रमण देखियो। एका बिहानै स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको सूचनामा 30 जनामा संक्रमण भएमध्ये भरतपुर 6 केशरबागका 2 जना रहेछन्। ती 74 वर्षको वृद्ध र 73 वर्षीय वृद्धा रहेछन्। वृद्धको फोक्सोमा भएको क्यान्सर उपचारका लागि उनीहरू राजीव गान्धी क्यान्सर अस्पताल भारतमा उपचार गरेर जेठ 3 गते फर्किरहेका रहेछन्। उनीहरूसँगै भारत गएर आएका 52 वर्षीय छोरोलाई भने कोरोना देखिएन। परिवारका अरूलाई पनि देखिएन। कोरोनाको असर बढी फोक्सोमै हुन्छ। वृद्ध उमेरकालाई यसले बढी गलाउँछ। केशरबागका ती संक्रमित वृद्ध छन्। क्यान्सर पनि लागेको छ। क्यान्सर पनि फोक्सोमा नै। यो अवस्थामा कोरोनासँग लड्न उनलाई गाह्रो पर्न सक्छ। यस विरुद्ध लडेर उनी घर फर्के भने ठूलो चमत्कार नै हुनेछ। बाँकी संक्रमितका लागि आत्मबल बढाउने ठूलो प्रेरणा पनि बन्न सक्नेछन्। नेपालको राम्रो उदाहरण बन्नेछन्। चितवनको जनतामा देखिएको यो तेस्रो र चौथो संक्रमण हो। यसअघि भरतपुरमै देखिएका 2 जना निको भएर घर गइसकेका छन्। आज दिनभरमा थप 59 जनाको रिपोर्ट पोजिटिभ आयो। जम्मा संख्या पुग्यो 516। समस्याले घेरिएपछि चारैतिरबाट घेर्दो रहेछ। सबै खाली समस्या आउँदो रहेछ। पाकिस्तानमा आजै त्यस्तै भयो। गत साता मात्रै पाकिस्तानले लकडाउन केही खुकुलो बनाएर आन्तरिक उडान खोलेको थियो। त्यहाँ एकाध उडान भइरहेका छन्। तर आज त्यही मध्येको एउटा विमान दुर्घटना हुँदा 79 जनाको हताहती भएको विभिन्न मिडियाहरूले जनाइरहेका छन्। लाहोरबाट उडेको A320 एयरबस कराची विमानस्थल नजिकै दुर्घटनामा परेको हो। विमानले केही घरलाई पनि क्षति पुर्यायो। सिधै घरमा नझरेकोले बस्तीको मानवमा भने ठूलो क्षति गरेनछ। दुःखकै कुरा त छन्। जता फर्के पनि, जता हेरे पनि, जता सुने पनि। हिजो बुटोलको क्रिम्सन अस्पतालमा ज्यान गुमाएका गुल्मीका शिक्षकको शव जंगलमा लगेर सेनाले गाडेछ। अन्तिम संस्कारमा परिवारका कोही पनि सहभागी हुन पाएनन्। सेनाले उठायो। सेनाले नै जंगलमा लग्यो र गाड्यो। 3 भाइ छोरा र श्रीमती हेरेको हेरै भए। केही गर्न सकेनन्। उनीहरूको ठूलो गुनासो छ। आफ्नो पिता पति कोरोनाको कारण मरेका होइनन्। अस्पतालले लापरवाही गरेर मारेको हो। उनीहरूले आफ्नो कुरै नसुनेको, एकहोरो अस्पतालले जे भन्यो त्यही सबैले सुनेको आरोप लगाएका छन्। हिन्दू संस्कार अनुसार आफ्नो गुमेको अभिभावकको अनुसार अन्तिमचोटि हेर्ने अवसर समेत नपाएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। साह्रै मन दुखाएका छन्। उनीहरूको यो आरोप कतिले सुने, कतिले गमे त्यो थाहा छैन। तर कोरोना कहरका बीच अझै यस्तै मन दुखाइ र गुनासो कतिको हुने हो त्यो पनि थाहा छैन। यो रोग त्यस्तै छ, डराउनै पर्ने। सबैभन्दा बढी माया आफ्नै ज्यानको हुन्छ। सबै जोगिनै पर्ने। आफू जोगिएर अरूलाई जोगाउनै पर्ने। अस्पताल लैजाँदा पनि स्वास्थ्य कर्मी नै तर्किनु पर्ने। यो परिस्थितिले निम्त्याएको बाध्यता हो। यो वास्तविक कहर नै हो। तर कोरोना भाइरसबाट मृत्यु भएकी सिन्धुपाल्चोककी सुत्केरीको नवजात शिशुको दोस्रो पटकको PCR रिपोर्ट पनि नेगेटिभ आएको छ। धुलीखेल अस्पतालले सुत्केरी आमाको कोरोना भाइरसका कारण हप्ता अघि मृत्यु भएपछि शिशुको 2 पटक PCR परीक्षण गर्दा पनि रिपोर्ट नेगेटिभ आएको हो। उनको 14 दिनको शिशुमा यो रोग देखिएन। उनी स्वस्थ छन्। यो कस्तो रोग? के गर्दा सर्ने, के गर्दा नसर्ने, कसलाई सर्ने, कसलाई नसर्ने? जेठ 11 2077 आइतबार।
कोरोना भाइरसका संक्रमितको आदि जसरी तीव्र भइरहेको छ। हिजो आज हावाहुरीको बेग पनि बढेको छ। दिनहुँ दिउँसोतिर आउने हावाहुरीले धेरैलाई रुवाएको छ। मौसम पूर्वानुमान महाशाखाले यो क्रम अझै केही दिन चल्ने चेतावनी दिएको छ। यी विपद पनि सल्लाइ गरेर आउँछन् क्या हो। दुःख दिने बेलामा सँगसँगै आउँछन्, दुखीलाई झनै दुःख थप्ने गरी, समस्यालाई फेरि समस्या थप्ने गरी। 2072 सालमा विनाशकारी भूकम्प जाँदा पनि यस्तै भएको थियो। मान्छे त्रिपाल मुनि छन्, हावाहुरी आएर नाङ्गे बनाइदिने, झरी परेर नराम्ररी चुटिदिने। 1 वर्ष मात्र होइन, भूकम्प प्रभावितले थुप्रै वर्षा काटे, थुप्रै हुरी सामना गरे। हामीले कयौं समाचार लेख्यौं, कयौं सम्पादकीय लेख्यौं, सरकारले हेरेन, पुनर्निर्माण प्राधिकरणले हेरेन भनेर कति घचघचायौं। तर सरकारको काम गराइ अति सुस्त, सधैँ उस्तै। भूकम्प गएको 5 वर्ष पूरा भएको अवसरमा यसपालि वैशाख 12 गते प्राधिकरणले 88% काम सकिएको सार्वजनिक गरेको थियो। अहिले त झनै लकडाउनले गर्दा बाँकी काम रोकिएको छ। आज दिउँसो बेसरी हुरी चल्यो। आकाशमा काला बादलको ताण्डव त अलि अघि देखिने थियो। अपराह्न 4:30 तिर हुरीको बेग बढ्यो। हुरीपछि मुसलधारे वर्षा भयो। आँपटारीबाट देवघाट जाने बाटोमा दर्जौं रुख ढलेछन्। सालका बढेमान रुख ढल्दा सडक मर्मतको काम गरी घर फिर्दै गरेका मजदुरलाई च्यापेछ। उनीहरू ट्र्याक्टरमा थिए। 4 जना घाइते भए। अस्पतालमा उपचार गराउँदा भरतपुर बाराका एक मजदुरको ज्यान गयो। उता गैँडाकोटमा कुखुरालाई दाना हाल्दा हाल्दै खोरे ढलेर 2 जना ठाउँको ठाउँ भए। 35 र 40 वर्षीय पुरुषको उद्धार गर्दा गर्दै परान गइसकेछ। अस्पताल पनि पुर्याउन भ्याइएन। तिनीहरूले यो लकडाउनमा कति सङ्घर्ष गरे होलान्, भाइरस सर्ला कि भनेर कति सावधानी अपनाए होलान्। मृत्युवरण गर्नु पर्यो यसरी। लकडाउनको बेलामा पनि सडक मर्मतमा निस्किएका थिए। कोरोनाबाट जोगिन खोज्दा भुखले मर्नुपर्ने अवस्था आउन पनि दिनु भएन। जहान परिवार पाल्नुपर्ने दायित्व बोकेका उनी आँपटारी देवघाट सडक मर्मतमा गएका थिए। जति लकडाउन भए पनि कुखुरालाई चारो हाल्नै पर्यो, 2-4 पैसा आम्दानी गरेर ज्यान पाल्नै पर्यो। यही सोचेर खोर छिरेका उनीहरू कुखुरासँगै मरे। जेठ 12, 2077 सोमबार। आज अनौठो घटना बाहिर आयो। गत जेठ 4 गते नै निधन भएर उही बेला अन्त्येष्टि गरिसकेका बाराका 70 वर्षीय वृद्धमा कोरोना भाइरस संक्रमण रहेको पुष्टि भएको जानकारी आज सरकारले गरायो। उनको आज 9औं दिनमा पुण्यतिथि थियो। अन्त्येष्टि आफ्नै हिसाबले गरिसकियो। सबैले सामान्य नै ठाने होलान्, तर यति लामो समयपछि कोरोना पुष्टि भयो। यो कस्तो अनौठो हो। सरकारले मलामी खोज्दैछ, मलामी त्राहिमाम। कुनले लास बोके, ती बोक्ने कहाँ कहाँ गए, ककसले ककसलाई भेटे। ओहो, एक समय नेपालमा नेटवर्किङ व्यवसाय फस्टाएको थियो। मान्छेको मुनि मान्छे राखेर कता कता पुग्ने हो थाहै छैन। त्यस्तै जन्जाल। यो कन्ट्याक्ट ट्रेसिङको साह्रै जेलिने सञ्जाल। यसअघि पनि पहिलो र दोस्रो मृत्यु कोरोनाकै कारण भएको भन्ने पुष्टि मान्छे मरिसकेपछि मात्र थाहा भएको थियो। आजको सहित नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। तेस्रो मृत्यु गुल्मीको थियो। उनको भने कोरोना पुष्टिपछि उपचारको क्रममा ज्यान गएको थियो। आज 79 जनामा नयाँ संक्रमण देखा परेपछि कुल संक्रमित संख्या 682 पुगेका छन्। बिहान एकैचोटि 72 जनाको रिपोर्ट स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्यो। एकैपटक यति धेरै संक्रमितको सूचना बाहिर आएको यो पहिलो घटना हो। यसअघि एकैपटक 53 जनाको रिपोर्ट आएको थियो। एकै दिन संक्रमण देखिएको धेरै संख्या भने 83 हो। यसको रेकर्डिङ चाहिँ तोडिएको छैन। लकडाउन मात्रै गरेर कोरोनामाथि विजय हात पार्ने उपाय कतिको जाहेज, यो विषयमा थप बहस चर्किँदै गएको छ। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारीबारे धेरैले चासो व्यक्त गरेका छन्। प्रतिक्रिया भने मिश्रित नै छ। कोही लकडाउनको विकल्प नै छैन भनिरहेका छन्, कोही कोरोनासँगै जीवन अघि बढाउनु पर्छ, लकडाउन अब रोकौं भनिरहेका छन्।
आज प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरे। उनको सम्बोधन पनि बदलिन लागेको लकडाउनको स्वरूपतर्फ केन्द्रित थियो। उनले शर्तसहित लकडाउनमा खुकुलो पार्ने सङ्केत गरेका छन्। उद्योग सञ्जाल गर्न दिने, त्यसका लागि कामदारको आवत जावत शर्तसहित खुकुलो गर्ने उनले भनेका छन्। कुन मितिदेखि कुन ढङ्गले भन्ने नखोले पनि सरकारले यसका लागि गृह कार्य गरिरहेको भन्ने सङ्केत गरे। उनको सम्बोधनमा आएका अर्को सङ्केत एसएससी परीक्षा सम्बन्धी हो। उनले एसएससी परीक्षा नभएका कारण कुनै पनि विद्यार्थीको शैक्षिक वर्ष खेर नजाने बताए। त्यसको अर्थ यसपालि एसएससी नहुने हो कि भन्ने अड्कलबाजी पनि गर्न थालिएको छ। तर त्यसका लागि शिक्षा मन्त्रालयले खाका बनाइरहेको उनले बताए। नेपालमा मात्र होइन, लकडाउन बहस चलेको। धेरै देशले लकडाउनसँगै जीवनलाई चलायमान बनाउने कोसिस गरिरहेका छन्। चेक गणतन्त्रमा मास्क लगाएर मदिरा लैजान पाउने व्यवस्था आइसकेछ। डरलाग्दो गरी संक्रमण देखेको स्पेनमा बार, सङ्ग्रहालय, रेस्टुरेन्ट आदि खुल्न थालेका छन्। ती क्षेत्रमा केही प्रतिबन्ध त छन्, तर मान्छे जान पाउने भएका छन्। त्यहाँ मर्निङ वाकमा मान्छे हिँडेका छन्, सडकमा साइकल लिएर गुड्न पाएका छन्। सबैभन्दा जटिल अवस्था बेहोरेको इटलीले पनि सर्टसहित स्विमिङ पुलमा जान दिने भएको छ। भारतमा 2 महिनापछि पहिलो पटक हवाई यातायात पुनः सञ्चालन हुँदा आज विमानस्थलहरूमा ठूलो भिड लागेको छ। देशभरि झण्डै 100वटा उडान स्थगित भए पनि अरू सबै निर्धारित समयमै उडे। त्यहाँ कतिपय रेल गुडेका छन् भने कतिपय जुन 1बाट गुड्दैछन्। यी सबै अवस्था हेर्दा अब महामारी भनेर लकडाउनमै थुनेर बसिरहने पक्षमा विश्व देखिँदैन। यसअघि पनि कैयौं महामारी सामना गरेर आएको मानव सभ्यता कोरोनालाई पनि जितेर अघि बढ्दैछ। त्यसमा को विजय होलान् र कसले पराजय बेहोर्ला भन्ने चाहिँ निदो छैन। यिनै यथार्थलाई नेपालले पनि स्वीकार गर्दै अघि बढ्न लागेको देखिन्छ। नेपालमा कतिपयले लकडाउनलाई विश्व स्वास्थ्य सङ्गठनको रणनीति मानिरहेका छन्। तर अहिलेको अवस्थामा सामान्य जीवनयापन सम्भव छैन। लकडाउन कुनै न कुनै रूपमा रहन्छ नै। सामान्य जीवनयापन किन पनि सम्भव छैन भने हामीमा जति पनि संक्रमण देखिरहेका छन् ती सबै आयातित छन्। बढीभन्दा बढी त भारतबाट आएका। भारतबाट जति पनि मान्छे भित्रिएका छन् संक्रमण तिनैमा देखिएको छ। भारतमा दैनिक 5-6 हजार भन्दा बढी संक्रमित हुने क्रम चलेपछि डराएर आउनेहरू छन्। मर्ने परे घरकै आँगनमा मरौला भनेर आइरहेका छन्, तर तिनलाई क्वारेन्टिनमा व्यवस्थित गर्न सकिएको छैन। पहिले नै क्वारेन्टिनमा राखिएको ठाउँमा अर्को नयाँ आगन्तुकलाई पनि हालिएको छ। भान्सा एउटै, शौचालय एउटै, कोठा एउटै, अनि कसरी जोगिन्छन् एकअर्कामा। 14 दिनको अवधि सकियो भनेर उसलाई घर पठाउँदा हिजो आएको संक्रमणले सारिसक्यो कि के थाहा। प्रधानमन्त्रीको सम्बोधनमा यी कुरा पनि आएका थिए। उनले सकेसम्म सबैको कोरोना परीक्षण गर्न भने, तर त्यसका लागि अवधिसहित तथ्याङ्कसहित कुनै घोषणा भएन। उनले नेपालको जनसङ्ख्याको 2% परीक्षण गर्ने चाहिँ भने। त्यो भनेको मोटामोटी 6 लाख हुन आउँछ। त्यो कहिलेसम्म भन्ने कुरा खाका आएन। यहाँ केही हप्तामै 1.5 लाखको परीक्षण गरिहाल्नु पर्नेछ। तर क्वारेन्टाइनको व्यवस्थापन, न किट व्यवस्था, न जाँचको दायरा बढाउने काम केही पनि भएको छैन। त्यसकारण पनि तुरुन्त सामान्य जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। आज करिब 2.5 महिनामा भाटबटिनी सुपरमार्केट छिर्ने अन्डरग्राउन्डबाट रहेछ, निस्कने भुइँतलाबाट। छिर्नु अघि साबुन पानीले हात धुन लगाए। केही छिरेपछि थर्मल गन लिएर बसेका सुरक्षा गार्डले तापक्रम नापे। माथि चढेर केही खानेकुरा किने। मान्छेहरू निकै पातला थिए। ती सबैको मुखमा मास्क थियो। काउन्टरका कर्मचारीले मास्क लगाएका थिए। हातमा रबर पन्जा पनि लगाएका थिए। पैसा तिर्ने बेला पनि अप्ठ्यारो लाग्यो, पैसा फिर्ता लिन पनि। के थाहा त्यही पैसामा पनि संक्रमण पो छ कि। धेरै दिनपछि पुल्चोक गए राजेश घिमिरेको साथमा। उसको घरमा 3 तलामाथि चढेर फोटो खिचे। नारायणगढ चकमन्न शान्त नै थियो। पहिलेको कोलाहल भिडभाड सम्झे। ओहो, कति फरक। जेठ 13, 2077 मङ्गलबार। आज दाइको परिवारलाई धादिङ पठाइयो।
करिब 70 दिन चितवन थुनिएपछि दाइले भाउजू र 2 छोरा समेत लिएर धादिङ जानुभयो। लकडाउनको केही दिन अघिबाटै दाइ यही हुनुहुन्थ्यो, तोरीखेत। लकडाउन भएपछि अस्पतालहरूमा बिरामी समेत नलिने अवस्थामा कान्छो छोरो बिरामी भएर 7 दिनसम्म PICUमा उपचार गरेपछि निकालिएको थियो CMCबाट। ओहो, त्यो बेला कम्ती गाह्रो थियो मलाई। कल्पना पनि बिरामी, अस्पतालमा दाइ भाउजू र सानो छोरो। गम्भीर निमोनियाले गाह्रो पारेको सानो छोरालाई निको हुन हुन्जेलसम्म निकै तनाव हुन्थ्यो। आज उसैको जन्मदिन, उसले पहिलो वर्ष पार गरेको छ। उसको मानसपटलमा रहने कुरा त भएन, तर हामी पक्कै भन्छौँ कि त जन्मेको साल यस्तो आपत परेको थियो। कोरोना भन्ने भाइरसले हामीलाई झन्डै लगेन, सायद ऊ दङ्ग पर्नेछ। दाइको परिवारलाई धादिङ पठाउन कहाँ सजिलो भएर। दाइ हेडमास्टर भएको विद्यालयको नयाँ भवन निर्माण चलिरहेको छ। त्यसैका लागि निर्माण सामग्री लिन आएको ट्रकमा भाउजू र सानो छोरो हालेर दाइले ठुलो छोरा बाइकमा राखेर लैजानुभयो। अरू गाडी त चले पो। निकै डराउँदै लग्यो गाडीले। अचम्म, जोगीमारा पुग्दासम्म कहीँ पनि प्रहरीले रोकेनछ। घर पुगे भनेर दाइले फोन गरेपछि बल्ल ढुक्क भइयो। प्रहरीले रोक्ने छेक्ने पनि मोडमा भर पर्छ क्या हो। जेठ 16, 2077 शुक्रबार। आज त सगरमाथा दिवस। कोरोना भाइरसको जोखिम हुन्थेन भने वसन्त ऋतुको यो याममा सगरमाथा आरोहणका खबरले विश्वभर नेपालको शान र पहिचानलाई पुलकित बनाइरहेको हुन्थ्यो। तर सारा कुरा ठप्प भए जस्तै सगरमाथामा पनि मानव पाइला छैन यसपालि। सगरमाथा त खुसी नै होला, कयौं वर्षपछि थकाइ मार्न पाइएकोमा, दुनियाँको लात्ती खानु नपरेकोमा। सन् 1953 देखि दुनियाँ गएको गई छ, लात्ती बजारेको बजारै छन्। कोरोना नै सही, यसपालि सगरमाथाले सुख पायो। नत्र त आजको दिन मात्रै यतिका संख्यामा आरोहीले सगरमाथाको सफल आरोहण गरे भन्ने समाचार देश विदेशमा फैलिरहन्थ्यो। सगरमाथाको टाउकोमा टेकेर दुनियाँले आफ्नो नाम लेखाउँथे, रेकर्ड राख्थे। नेपाललाई नोक्सान भयो करोडौँको। अरू क्षेत्र ठप्प भए जस्तै यसपालिको मौसममा सगरमाथा चढ्ने रुट पनि ठप्प भयो, कोही जान पाएनन्। 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस अघिल्ला वर्ष जस्तो हर्षोल्लासका साथ मनाउन पनि सकिएन। कसरी सक्नु, घर बाहिर निस्किनै गाह्रो छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरामा मानवले पहिलो पटक पाइला टेकेको आज 67 वर्ष पूरा भएको छ। सगरमाथा सहित हिमाल आरोहणले आर्थिक आम्दानी मात्र होइन, नेपालको पहिचानलाई विश्व सामु परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आरोहण क्षेत्रमा आर्थिक गतिविधि र रोजगारी सृजना भएका छन्। कहिलेकाहीँ हाम्रो सगरमाथामाथि पनि धावा बोल्ने कोसिस हुन्छ। केही दिन अघि मात्रै चीनको एउटा सञ्चार माध्यमले सगरमाथा चीनको हिमाल भनेर लेख्यो। तीव्र विरोध भएपछि सच्यायो। विश्वभरका मानिसमा भ्रम फैलाउने गरी यस्ता हरकत बेला बेलामा हुने गरिरहेको छ। कोरोनाको नयाँ रेकर्ड बनाउने क्रम जारी छ। आज थप 170 जना पोजिटिभ देखिए। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। हिजोको 156 को रेकर्ड आज तोडियो। लगातार ठूलो आँकडा आउन थालेपछि हरेक जिल्लामा लकडाउन थप कडा बनाउने कोसिस जारी छ। चितवनमा पनि हिजो राति आएको नयाँ सूचना अनुसार थप कडाई गरिएको छ। विशेष गरी नवलपरासी जिल्ला र प्रदेश 4 सँगको सिमाना नाका नारायणी पुल तरेर आउजाउ गर्नेहरूलाई विशेष कडाई गरिएको छ। वारीको पारी र पारीको वारी आउने बेला अत्यावश्यक काम प्रमाणित हुने कागज देखाउनु पर्ने भएको छ। बैंकका कर्मचारी समेत रोकिएका छन्। पसल तथा सेवाहरू मनपरी खुल्न थालेको भन्दै प्रशासनले खुल्न पाउने र नपाउने पसल तथा सेवा सूचीकरण गरिदिएको छ। बजार अलि व्यवस्थित देखिएका छन्। भिड अलि कम भएको छ। भारतबाट आउनेहरू आइरहेका छन्। क्वारेन्टिन धान्ने गरी निर्माण भएकै छैन। उनीहरू बस लिएर आइरहेका छन्। हिजो राति मात्रै लमजुम गएर फर्किएकी एक महिलालाई भरतपुर 7 माछापुच्छ्रे चोकमा घरबेटीले घर पस्न दिएन छन्। वडा अध्यक्षले वडाको क्वारेन्टिन बनेर नसकेको कारण बसाउन नसक्ने बताएछन्।
ती महिला विद्यालयको पिँढीमा रात काट्न लागेको बेला हामीले नै समाचार लेखेपछि प्रहरीले उद्धार गर्यो। आज चितवन र आपसका जिल्लाबाट करिब 150 जना महेन्द्रनगरबाट बस रिजर्भ गरी आए। उनीहरूमध्ये चितवनका आगन्तुकलाई नारायणगढमा झारियो। उनीहरू चितवन, तनहुँ, लमजुङ, कास्की तथा विभिन्न जिल्लाका रहेछन्। कोरोनाका कारण किसानले उत्पादन गरेको तरकारी बेच्न सकिएको छैन। पूर्वी चितवनका किसानले बेच्न नपाएको भिन्डीमा ट्र्याक्टर लागेर जोतिदिए। कतै लौका खाल्टोमा हालिएका छन्, भेन्टा कम्पोस्ट मलमा मिसाउँदैछन्, करेला 100 रुपियाँ किलोमा पनि नबिकेपछि काटेर सुकाइदिएछ। कल्पनाले पनि 5 किलो किनेर ल्याइछन्। काटेर सिन्की बनाउन लागेका छौँ। ठेलामा तरकारी ल्याइरहेका छन्। ती भारतबाट आयात गरिएका धेरै छन्, तर हाम्रै गाउँघरमा फलेका तरकारी नबिकेर फाल्नु परिरहेको छ। जेठ 18, 2077 आइतबार। आज बिहानै भरतपुर अस्पतालबाट एकजना डिस्चार्ज हुने खबर आयो। बिहान उठ्दादेखि नै झरी परिरहेको थियो। बिहान 7:30 बजे डिस्चार्जको समय राखेको रहेछ अस्पतालले। ठूलो पानी परेको कारण कोही उपस्थित हुन नसक्ने भएपछि 10:30 लाई सारियो। त्यति बेलासम्म पनि पानी परिरह्यो। कार्यक्रम 11:30 तिर भयो। पहिलो पटक हेटौडामा पोजिटिभ देखिएकी भरतपुर 12 बस्ने महिला केही दिनमै उपचारपछि निको भएपछि पठाइएको हो। यो सँगै आजसम्म डिस्चार्ज भएर घर जानेको संख्या 220 पुगेको छ। एकजना डिस्चार्ज हुँदा थप 166 जना पोजिटिभ थपिए। संख्याको हिसाबले यो तेस्रो रेकर्ड हो। यसअघि 190 र 170 को रेकर्ड आएको थियो। नयाँ कुल संख्या पुगेको छ 1572। 1344 जना आइसोलेसनमा छन् भने मृत्यु हुनेको संख्या 8 पुगेको छ। आज 2 वर्षे बालिकाले ज्यान गुमाइन्। बाजुरामा निमोनियाको उपचारको क्रममा बिहान ज्यान गुमाएकी उनमा कोरोना पुष्टि गरियो अपराह्न। विडम्बनाको कुरा कति गर्नु, यसैका सबै घटनामा यस्तै कुरा गरेका हौं। कतिपयले भन्ने गरेका छन् अब सरकारले मरेको मान्छेको मात्रै PCR परीक्षण गरे हुन्छ, अरूको गर्नु पर्दैन। किनकि बाँच्ने आफै बाँचेकै छन्। मर्नेहरूको रिपोर्ट मरेपछि मात्रै पोजिटिभ भनिएका छन्। अनि बेकार अर्को जाँच किन गर्नु पर्यो? हुन त यो व्यङ्ग्य हो, तर यथार्थ यस्तै लाग्छ। 8 मृत्युमध्ये 7 जनाको रिपोर्ट मरेपछि मात्र आएका छन्। हुन त नेपालमा संक्रमितको संख्या बढ्न थालेको जेठ लागेपछि मात्रै हो। बिरामी बल्ल आइसोलेसनमा थुप्रिँदैछन्, तर विश्वव्यापी रूपमा हेर्दा यहाँको डिस्चार्जको दर कम छ। खुसीको कुरा नेपालमा आइसोलेसनमा रहेकाहरूमा स्वास्थ्य समस्या देखिएको छैन। संक्रमण पुष्टि भएकाहरूमा स्वास्थ्य समस्या नदेखिने, कुनै पनि लक्षण नदेखिने तर अरू नै रोग भनेकाहरू चाहिँ भटाभट मर्ने अनि अन्तिममा कोरोनाले दोष पाउने समस्या पनि छ। कोरोना पुष्टि भएपछि उसको मराई कुकुरकै जस्तै हुन्छ। आफन्तले छुनसम्म पाउँदैनन्। दाह संस्कार त परको कुरा। सुरक्षाकर्मीले पोको पारेर लैजान्छ, जंगलमा खाल्टो खनेर पुर्छ। यो कस्तो विडम्बना। सडकमा भिडभाड अलि बढेको देखिन्छ। मालवाहक ट्रक त निर्वाह गुडेकै छन्। साना सवारी धेरै गुडेका देखिन्छन्। नारायणगढ बजारमा गुडेको मोटरसाइकल गण्नै मिल्ने गरी भरतपुर ओह्रालोको भाटबेटिनी सुपरमार्केटको अघिल्लोतिर बीच सडकबाट फोटो खिच्ने गरेका छौं। राजेश घिमिरेले आज पनि खिचे। त्यसमा सडक पुरै भरिने गरी मोटरसाइकल गुडेको देखिन्छ। फेसबुकमा राखिएको उक्त फोटो बेसरी हिट भएको छ। बेलुकीसम्म दुनियाँले प्रयोग गरेका छन् फोटो। सामान्य पसलहरू खुलेका छैनन्। अत्यावश्यक भनेकाहरू खुलेकै छन्। ब्याङ्कमा पनि सर्वसाधारण गइरहेका छन्। चितवनको नाका नारायणी पुलमा केही दिनदेखि चेक जाँच कडा पारिएको छ। अन्यत्र त्यति साह्रो देखिन्न। लकडाउन खोकुलो पार्नुपर्छ भन्ने बहस चर्को बन्दै गएको छ। नारायणगढ भरतपुर क्षेत्रका व्यवसायीहरूले फेसबुक ग्रुप बनाएर लकडाउनको अवज्ञा कसरी गर्ने भनेर योजना बनाइरहेका छन्।
69 दिनको लकडाउन खेपेपछि उनीहरू अब त अति भयो भनेर सडकमै निस्कनेसम्म गफ गरिरहेका छन्। संयोगले फेसबुक ग्रुपमा म पनि छु। उनीहरूले गरेको गफ म हेरिरहेको छु, तर आफूले केही लेखेको छैन। लकडाउन सही कि गलत त्यसको लागि बहस गर्ने आफ्नो आफ्नो तर्क होलान्, तर सत्य के हो भने यसले मान्छेको आवागमन हुन नदिएर अनियन्त्रित संक्रमणलाई रोकेको छ। समुदाय स्तरमा यो भाइरसको अनियन्त्रित प्रभाव भएर इटलीको अवस्था आयो भने त हामी थेग्न सक्दैनथ्यौँ। कम्तीमा त्यस्तो अवस्था त आएको छैन नि। अहिलेसम्म लकडाउनले यति उपलब्धि गरेकै हो। अबको डर भनेको विदेशबाट आएकाहरूबाट हो। उनीहरूबाट हाम्रो समुदायमा कति सर्छ भन्ने नै हो। हामी त्यो टर्निङ पोइन्टमा पुगेका छौँ। अझै पनि नेपालमा संक्रमित देखिने क्रम सकिएको छैन। क्वारेन्टाइनमा बसेकाहरू सबैका परीक्षण गरेकै छैन। विदेशबाट आउनेहरू सकिएकै छैनन्। लकडाउनले त उनीहरूलाई रोक्नु पर्थ्यो। पहिले रोकेको पनि थियो। त्यसबेला संक्रमण एक हिसाबले नियन्त्रणमै थियो, तर लाखका लाख मान्छे संक्रमित देशको संक्रमित क्षेत्रबाट आएपछि त संक्रमण दर बढी देखिहाल्छ नि। समस्या त हाम्रो क्वारेन्टाइनमा पो छ। आएका जति सबैलाई बाख्राको खोरमा हुले जस्तै गरी हुलेको छ, अनि एकजनाको संक्रमण अरूमा सर्ने नै भयो। क्वारेन्टाइन व्यवस्थित बनाउने, सबैलाई राम्रो सामाजिक दूरीमा राख्ने, बेलामा परीक्षण गर्ने, क्वारेन्टाइन अवधि पूरा गरेकालाई नयाँ आगन्तुकसँग सम्पर्क नगराउने हो भने यसको फैलावट रोकिन्छ अनि बजारमा बिस्तारै खुकुलो गर्दा भइहाल्छ। काम गर्नेहरू पनि अब काममा जाने, तर सुरक्षाका सबै उपाय अपनाउने गर्दा ठिक होला। व्यवसायहरूको माग त्यस्तै छ। उनीहरू भन्छन्, हामी हाम्रो व्यवसाय सुरक्षाका सबै उपाय अपनाएर चलाउँछौँ। हाम्रो कारणले कोरोना फैलन दिँदैनौँ। आज लकडाउनमा चौथो चोटि ठिमुरा गयौँ। डाक्टर प्रमोद लामिछानेको बन्दै गरेको ठिमुरा रिसोर्ट जाने, डुल्ने, नारायणी किनारको हावा खाने त्यहाँको रमाइलो पक्ष हो। हामी दर्जनौं चोटि गएका छौँ, तर राजेश पहिलोचोटि पुगेकाले अझै रमाइलो माने। ठिमुरा रिसोर्टमा फलफुल बगैँचा छ। आँप र लिची फलेको छ। अलि अघि जाँदा बोटैमा आँप कोपेर खाएका थिए। मोबाइलबाट खिचेको भिडियो टिकटकमा हालेको हिट भएको छ। टिकटक खुब बनाएको छौँ हिजो आज। लकडाउनले फापेको एउटा काम यो पनि हो। जेठ 19, 2077 सोमबार। आजको दिन हाम्रो पुस्ताका लागि जीवनभर नबिर्सने ऐतिहासिक दिन हो। हामी पछि आउने पुस्ताले के गर्लान् थाहा छैन, तर हाम्रो मानसपटलमा यो मिति सधैँ घुमिरहनेछ। त्यसैले आजको दिनको सुरुवात त्यही घटना दिमागमा घुमाएर गरियो। बिहान उठ्न साथ त्यति बेलाको परिवेश सम्झिए। 2058 जेठ 20 गते बिहानै आँखा मिच्दै उठ्दा घरमा गाई गुई चलिरहेको थियो। राजाको परिवारै मारिदियो रे। हाम्रो गाउँमा एकजना चर्चित दिदी थिइन्, मेरो बुवाको मामाकी छोरी। उनलाई हामी फुपू दिदी भन्थ्यौँ। उनी दिनभर जसो गाउँ चहार्थिन्। घर बिहान बेलुका मात्रै हुन्थिन्। एक घरमा गरेको कुरा अर्को घरमा जस्ताको तस्तै सुनाउने उनको विशेषता थियो। त्यस दिन उनीले ल्याएकी रहेछन् राजदरबार हत्याकाण्डको समाचार। कसरी थाहा पाइन् तिनले? अचम्म छ। जसरी भए पनि पाइन्। लौ, राजाका सन्तान छैनन् रे, गोली ठोकेर मारिदियो रे। उनले यसै भन्दा मेरी आमाले भनिन्, यो दिदी के बोलाइ छ, जे पनि बोल्दै हिँड्छ। उनी हो कि हो गर्दै थिइन्। एक कान दुई कान मैदान। एकछिनमा पुरै फैल्यो यो कुरा। बुहाले बिहान 7 बजेको समाचार सुन्न रेडियो नेपाल बजाउनु भयो, तर समाचार आएन। शोक धुन मात्रै बज्यो। अब अझै विश्वास बढ्यो ईश्वरी दिदीको कुरामा। अनेक मान्छेको अनेक कुरा, अरू कुरै भएनन्, खाली यही। बिहान 10 बजे हामी विद्यालय पुग्यौँ। पढाइ भएन, बिदाई भनेर फर्काइयो। म 13 वर्षको थिएँ, दाइ 15। हाम्रो दिमागले केही ठम्म्याउन सक्ने कुरा भएन। तर अरूले ज्ञानेन्द्रले मारेका हुन् भनेर ठोक्वा गर्थे। कसैले केटीको न्युमा दिपेन्द्र आफैले मारेका हुन् पनि भने। हामीले आफ्नो धारणा बनाउन सकेनौँ।
तर धेरैको धारणा अहिले पनि दिमागमा याद छ। उनीहरू राजा बन्नका लागि ज्ञानेन्द्रले नै ठोकेको मान्थे। 2058 जेठ 19 गते शुक्रबार राति 9:15 बजेतिर नेपालका तत्कालीन राजपरिवारको वंशनाश गरिएको थियो। नारायणहिटी राजदरबार हत्याकाण्डको नामले परिचित यो घटना भएको आज ठ्याक्कै 19 वर्ष पुगेको छ। नेपाली राजतन्त्रको इतिहासमा सबैभन्दा दयालु राजाका रूपमा वीरेन्द्र शाहलाई चिनिन्थ्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति अनि अधिराजकुमार निराजनसहित राजपरिवारका 9 जनाको हत्या भएको थियो। त्यो हत्या कसले गरेको हो? यसमा लोकको आफ्नो ठम्याइ छन्, आफ्नो अनुमान छन्। तर अहिलेसम्म सुन्याएको तथ्यहरूले तत्कालीन युवराज दिपेन्द्रले नै नसाको उन्मादमा अटोमेटिक मेसिन गन चलाएर सबैको ज्यान लिएका हुन् भन्छ। तथ्यहरूका अनुसार देवयानी राणासँग बिहे गर्न चाहने दिपेन्द्रसँग राजा रानी सहमत थिएनन्। यही विवाद उत्कर्षमा पुगेर उनले हत्याकाण्ड मच्चाए। तथ्य सत्य हो कि होइन गर्वमै छ, तर जेठ 19 को घटना भने हामी नेपाली माझ नमेटिने छाप बनेर बसेको छ। राजभर हत्याकाण्डपछि नेपालमा धेरै राजनैतिक परिवर्तन भए। दिपेन्द्रलाई राजा घोषणा गरियो। पर्सिपल्ट उनको देहावसान भएपछि ज्ञानेन्द्र राजा भए। उनले प्रत्यक्ष शासन गर्न खोजे। दलहरूले रुचाएनन्। तत्कालीन 7 राजनीतिक दलले विद्रोही माओवादीसँग मिलेर आन्दोलन गरे। उनलाई ढाले, राजतन्त्र फाले, गणतन्त्र ल्याए। संविधान सभाको निर्वाचन गरी संविधान पनि नयाँ ल्याए। आजसम्म आउँदा राजनीतिक उथलपुथल धेरै भए, तर जनता एकदमै असन्तुष्ट छन्। भनिरहेका छन् बरु राजतन्त्र नै ठिक, राजा नै असल। अहिले त धेरै राजा पाल्नु पर्यो। यसैलाई बल पुर्याउने गरी विभिन्न सञ्चार माध्यममा समाचार आएका छन्। राष्ट्रपति कार्यालयमा 1 करोडको गलैँचा फेरिदिए। धेरैले आक्रोश पोखेका छन्। नयाँ राजा भनेर राष्ट्रपतिलाई व्यङ्ग्य गरिरहेका छन्। वीरेन्द्र राजा र उनको परिवारका अरू सदस्यलाई प्रत्यक्ष देख्ने अवसर कहिले पाइन, तर दिपेन्द्रलाई एक झलक देखेको थिएँ। 2055 मङ्सिर 4 गते मनकामना केबलकारको उद्घाटन गर्न उनी कुरिन्टार आएका थिए। हाम्रो घर जोगीमाराबाट केबलकार 15 किलोमिटरको दूरीमा छ। दुवै पृथ्वी राजमार्गको त्रिशुली किनारमै। राजाको छोरा आउने रे भनेपछि हामी पनि हेर्न आएका थियौँ दाजुभाइ। हजारौं मान्छे आएका थिए। हेलिकप्टर 2 किलोमिटर परै चोरमा ल्यान्ड गरी उनलाई गाडीमा ल्याइएको थियो। उनको सवारी हुँदा 3-4 किलोमिटरसम्म गाडी पुरै बन्द गरिएको थियो। स्कटिङमा थुप्रै गाडी थिए। टेबल कारका लागि छिर्ने मूल गेटबाट कोही पनि सर्वसाधारण जान पाएका थिएनन्। हामी सडकको किनारमा थियौँ। कयौं मान्छेलाई हातमा फूलको गुच्छा लिएर उभिन लगाइएको थियो। ठेलमठेल थिए मान्छेहरू। मूल गेटको ठ्याक्कै अगाडि आइपुगेपछि दिपेन्द्रले गाडीको कालो सिसा खोलेर हात हल्लाएका थिए हामीतिर। एक झलक उनको अनुहार हेर्दैमा हामी फुल्कित थियौँ, साक्षात् भगवानको दर्शन गरे जस्तो। उद्घाटनपछि दिपेन्द्र केबल कार चढे, मनकामना गए। हेलिकप्टरले उनलाई उतैबाट उडायो। उनी गएपछि दिनभर सर्वसाधारणका लागि केबल कार निशुल्क चढ्न दिएको थियो। निकै लामो लाइन थियो। हामी पनि बस्यौँ। घण्टौँपछि पालो आउन लागेको थियो, तर चढ्न डर लाग्यो अनि लाइनबाट खुसुक्क निस्केर फर्क्यौँ। अहिले पनि दिपेन्द्रको फोटो भिडियो कतै देख्दा तिनै घटना याद आउँछ। मैले आज उठ्नासाथ राजपरिवारका 5 जना भएको फोटो गुगलमा खोजेँ अनि फेसबुकमा पोस्ट गरेँ। क्याप्सन राखेँ, आज उहाँहरूलाई सम्झने दिन। आज लकडाउनको 70औं दिन। आज सबैभन्दा बढी कोरोना संक्रमित भेटिए 339 जना। लकडाउन सुरु हुँदा रहेको 2 जनाको आँकडा आज 1811 जना पुगेको छ। भाग्यवश आज थप ज्यान गुमाउनेको संख्या छैन। थप 1 जना मात्रै डिस्चार्ज भए। जम्मा 221 पुगेका छन्। हामी कोरोनाले ज्यान लिन्छ भन्ने डरले लकडाउनमै छौँ। यसको मृत्युदर निकै कम छ। बरु अरू कारणले पो मान्छे मरिरहेका छन् त। निश्चय नै मान्छेको आवागमन कम भएपछि कोरोनाले गर्ने सम्भावित मृत्यु पनि कम भएको होला। तर त्यसो भनेर अरू कारणबाट हुने मृत्यु नघट्ने रहेनछ।
आज बाँकेमा बस पल्टेर 12 जनाले ज्यान गुमाए। उनीहरू कोरोनाबाट जोगिँदै थिए। कोरोना छलेर भारतबाट नेपालमा आफ्नो परिवार सामु आउँदै थिए। तर के गर्नु, हुने हार दैव नटार। उनीहरू चढेको बस ट्रकसँग ठोकिएर पल्टियो अनि 11 जना ठाउँको ठाउँ भए। थप 1 जनाको अस्पतालमा ज्यान गयो। मर्ने कारण त कति छन् कति, त्यही पनि हामी मृत्युसँग लुकामारी खेलिरहेकै छौँ। मर्नदेखि डराएर लकडाउन स्वीकारेका छौँ, घरभित्र बसिरहेका छौँ। तर मर्न त्यसरी पनि परिरहेकै छ। मृत्युको तिथि र कारण पहिले जान्न सकिने भए कस्तो हुन्थ्यो होला। जेठ 20 2077 मङ्गलबार। लकडाउनको 71 दिनमा आज सबैभन्दा बढी संक्रमित देखियो नेपालमा। विश्व स्वास्थ्य सङ्गठनले असार र साउनसम्म नेपालले कठिन अवस्था भोग्नुपर्ने बताएको छ। नेपालको अवस्था हेर्दा पनि अझै केही दिन नयाँ संक्रमित देखिने क्रम तीव्र बन्ने पक्का छ। दैनिक 3000 पनि परीक्षण भएका छैनन्। स्वाब सङ्कलन गरेर ल्याबहरूमा थुपारिएका छन्। पालो कुर्दैमा मान्छे मरिसक्ने हो कि भन्ने डर बढेको छ। समयमै परीक्षण नगरिनु पनि मान्छे मरिसकेपछि बल्ल कोरोना पुष्टि हुनुको कारण पनि एक हो। अबको चुनौती क्वारेन्टिन व्यवस्थित भयो कि भएन भन्ने नै हो। टेलिभिजनमा हेरिरहेका छौँ, एउटै विद्यालयमा 200-300 जना राखिएका छन्। कतै भैँसी गोठमा पनि मान्छे राखियो रे। क्वारेन्टाइनमा सामाजिक दूरी देखिन्न। सुत्ने ओछ्यान गुणस्तरीय छैन। कतै भान्से नै भागिदियो रे। कतै क्वारेन्टिनबाट विद्रोह गरेर शङ्कास्पद व्यक्ति नै भागिरहेका छन्। कोरोना पोजिटिभ भएकाहरूमा पनि निको हुने दर विश्वव्यापी हेर्दा नेपाल कम नै छ। यस्ता कुरा सम्झिँदा मन डराएर आउँछ। व्यवसायीहरूले विद्रोह गर्न थालेका छन्। नारायणघाटको हरेक सटरमा पोस्टर टाँसिएका छन्। व्यवसायीहरू लकडाउन यही अवस्थामा अघि बढाउन हुन्न भन्ने पक्षमा छन्। त्यही धारणा राख्नेहरू फेसबुक ग्रुपबाट सल्लाह गरेर हरेक सटरमा लकडाउन अन्त्य गर्न आह्वान गरिएको पोस्टर टाँसेका छन्। व्यवसायी रिसाउनुको अर्को कारण पनि छ। आज राजस्व विभागले सूचना जारी गरी जेठ 25 भित्र सबै खाली कर बुझाउन तोकेको छ। जेठ 32 सम्म लकडाउन लम्ब्याउने तर 25 भित्रै कर बुझाइसक्न भने सरकारको दोहोरो बेहोराले व्यवसाय हतोत्साही भएका छन्। उद्यमी व्यवसायका विभिन्न छाता संगठनहरू यसको विरुद्धमा जुटेका छन्। कर तिर्न ताकेता गरेपछि पसल खोलेर हिसाब गर्छु भन्दा नारायणघाटमा एक व्यवसायीलाई प्रहरीले गिरफ्तारी गर्यो। पछि उद्योग वाणिज्य सङ्घका पदाधिकारी गएर छुट्याए। देशव्यापी रूपमै यही ढाँचाको लकडाउन अन्त्य गर्न दबाव परिरहेको छ। उद्योग व्यवसायी यसमा बढी सक्रिय भएका छन्। अब कोरोनासँगै जिउनुपर्छ भन्ने आशयका अन्तर्वार्ता सरकारकै मन्त्री योगेश पट्टराईले दिएका छन्। आजबाट यो चरणको लकडाउन सकिँदैछ। भोलिदेखि लकडाउनको नयाँ ढाँचा आउला भन्ने अपेक्षा गरिए पनि सरकारले निर्णय गर्न सकेको छैन। छिमेकी भारतले खुकुलो पार्दै लगेको लकडाउनले पनि यहाँका व्यवसायलाई बल दिएको छ। युरोपतिर बिस्तारै सबै जनजीवन सामान्य अवस्थामा फर्काइँदैछ। अति नै ग्रस्त स्पेनमा पहिलो पटक शून्य मृत्यु भएछ। अमेरिकाले अफिसहरू खोलेको छ। जनजीवन सामान्य बनाउँदैछ। त्यही पनि त्यहाँ पछिल्लो 24 घण्टामा 743 जनाको मृत्यु भएछ। यति धेरै मान्छे मर्दा पनि अमेरिकाले कोरोनासँग अघि बढ्ने निर्णय गरेको छ भने हामी पनि क्वारेन्टिन व्यवस्थित गर्यौं भने बाँकी कुरा नियन्त्रण गर्न सकिन्छ होला। एकातिर कोरोनाको सन्तास छँदैछ, अर्कोतिर रुकुममा भएको नरसंहारको विरोध गर्नेहरू पनि सडकमा निस्किएकै छन्। आज जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेछ। तत्कालीन संसदले नेपालमा छुवाछुत युक्त राष्ट्र घोषणा गरेको स्मरणमा हरेक वर्ष जेठ 21 गते यो दिवस मनाउने गरिएको छ। 13 वर्ष अघि छुवाछुत मुक्त घोषणा गरिएको देशमा अझै अन्तर्जातीय प्रेमको नाममा सामूहिक हत्या गरिएको छ। त्यस्तो गर्नेलाई कारबाहीको दायरामा ल्याऊ भनेर सडकमा आन्दोलन गर्नु परेको छ। 2063 जेठ 21 गते तत्कालीन संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। 2068 बाट यो दिवस मनाउन थालिएको हो।
छुवाछुत प्रथा पनि विगतका दास प्रथा, सती प्रथा, कमैया प्रथा जस्तै सधैँको लागि समाप्त हुने आज प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। तर यही बताइरहँदा उनको नेतृत्वमा रहेको सरकारलाई गम्भीर चुनौती खडा भएको छ। जातीय भेदभावको कालो उदाहरणको रूपमा मेरो गाउँ जाँदा आज पनि छुवाछुतको अन्त्य भएको देखिन्न। म हुर्केको गाउँमा एउटा बस्ती कामीहरूको छ। ती कामीहरू अहिले पनि छेत्री बाहुनको घरभित्र छिर्न पाउँदैनन्। त्यहाँ जाँदा चिया पिएको गिलास आफैले धोएर फर्किन्छन्। छेत्री बाहुनको घरभित्र घन्केको टिभी उनीहरू झ्यालबाट हेर्छन्। सँगै खेलेर आएका मध्ये आफ्नो बालबच्चालाई मात्रै संघारभित्र खाजा दिन्छन्। मेरो बाल्यकाल तिनको बाल्यकालमा यति चाहिँ फरक भएछ कि अहिलेका बच्चाले पिँढीसम्म चढ्न दिन्छ। म 10 वर्षको हुँदा हाम्रो घरमा कामीलाई छिर्न दिन्थेनन्। हाम्रो घर राजमार्गको छेउमा थियो। एक रात घरमा दाई र म मात्र भएको बेला एकजना कामी बा गाडीबाट मध्यरातमा झरे। उनको घर जाने 2 घण्टा पैदल हिँड्नु पर्ने थियो। हामीले ती बालाई हाम्रो घरमै सुतायौं। 20 वर्षपछि पनि ती बाले हामीलाई भेट्यो कि त्यही कुरा निकाल्छन्। मैले भेट्दा उनले भन्दा अघि नै नमस्कार गर्छु। बुढा लाजले भुतुक्कै हुन्छन्। म अँगालो हाल्न खोज्छु, बुढा तर्किन खोज्छन्। 2061 सालमा चितवन आएपछि काम गर्ने एउटा कार्यालयमा बोसको छोरा सक्रिय थिए। एक दिन उनले मलाई कुनै डेरीबाट घिउ किनेर घर पुर्याइदिन हराए। म कार्यालयको ढोकाबाट बाहिरिँदै थिएँ। उनले मलाई बोलाएर सोधे, तिम्रो थर के हो रे? मैले भने रिजाल। उनले फेरि सोधे, बाहुन हो नि है? मैले हो भने सँगै प्रश्न गरे, किन र? उनले केही होइन, जाऊ भने। तुरुन्तै मैले कुरा बुझिन, तर साइकल लिएर उनको घरतिर जाँदै गर्दा बल्ल मैले सोचे, उनले त घरै लैजाने घिउ कुनै अछुतलाई पठाए कि भने सोधेका रहेछन्। त्यसपछि साह्रै नमिठो लाग्यो र उनको सोचप्रति दया पनि। यस्ता अनुभव थुप्रै छन् मसँग। सानैदेखि मलाई छुवाछुतमा विश्वास लाग्दैन थियो। किन यस्तो विभेद गरिएको होला जस्तो लाग्थ्यो। धेरै कुरा बुझ्दिनथे, तर प्रश्न मनमा सधैँ आउँथ्यो। आज त्यस बेला भन्दा धेरै कुरा बुझ्ने भएको छु। अहिले धेरै परिवर्तन भएका छन्। कम्तीमा मान्छेले मान्छेलाई छुनु हुँदैन भन्नेमा विश्वास गर्नेहरूको संख्या अभूतपूर्व रूपमा घटेको छ। त्यही पनि निमिट्यान्न चाहिँ भएका छैनन्। आज म त्यही सोचिरहेको छु। आज पनि दलित समुदायका मान्छेहरू सडकमा नारा लगाइरहेका छन्। मेरो पूर्ण समर्थन छ तिनीहरूको चित्कार प्रति। जेठ 24, 2077 शनिबार। आजको दिनको सुरुवात खराब खबरबाटै भयो। माडीका 27 वर्षीय युवाको निधन। भरतपुर अस्पतालको कोभिड आइसियुमा उपचाररत युवाको आज बिहान निधन भएछ। केही समय अघि दुर्घटनामा परेर मेरुदण्ड भाँचिएका उनी भारतमा उपचार गरेर फर्किएका रहेछन्। माडीकै क्वारेन्टाइनमा बस्दा उनमा ज्वरो देखेपछि उपचारका लागि भरतपुर ल्याइयो। स्वाब झिकियो र उपचार सुरु गर्यो। 81 श्वास प्रश्वासमा समस्या देखेपछि उनको आइसियुमै निधन भयो। क्वारेन्टिनमा बिरामी परेका र त्यहाँ ल्याइएपछि पनि आइसोलेसनमै राखिएका कारण कोरोना लागेको आशंका गर्नु स्वाभाविक हो। सबैले प्रतीक्षा गरे। 4 बजेतिर रिपोर्ट आयो, नेगेटिभ। सबैले लेखे, थ्याङ्क गड। यो कस्तो विडम्बना। क्वारेन्टिनमा मान्छे मर्छ, सबैले कामना गर्छन् भगवान कोरोना पोजिटिभ नआओस्। अरू त अरू, सरकारले पनि त्यही कामना गर्छ। नेगेटिभ आएपछि उसले गर्भसाथ भन्छ ती व्यक्ति कोरोनाका कारण मरेको होइन रहेछ, अरू कारण रहेछ। सरकारको लागि यो मरण कोरोनाबाट हो कि होइन भन्ने कुराले मात्र अर्थ राख्छ, तर जसलाई पीडा परेको छ यसलाई कोरोना थियो कि थिएन भन्ने कुराले अर्थ राख्दैन। अहिलेको बेला कुनै पनि मृत्यु सरकारको लागि एउटा संख्या हो, तर परिवारको लागि यो सर्वस्व हो। सरकारले कोरोना होइन रहेछ भनेपछि अरू केहीको पनि जिम्मेवारी लिँदैन। हामी पनि चुप लाग्छौँ। कोरोना होइन रहेछ, हाम्रोमा कोरोना नियन्त्रणमै छ भन्छौँ, तर क्वारेन्टिनमै मर्नुपर्ने अवस्था भने जटिल हो। यसलाई हामीले नजरअन्दाज गरिरहेका छौँ। मान्छे मर्नु नै सबैभन्दा ठुलो क्षति हो। म सम्झन्छु जतिखेर नेपालमा कोरोनाबाट कसैको पनि मृत्यु भएको थिएन
त्यो बेला भरतपुर कोरोना विशेष अस्पतालमा वीरगञ्जका सन्तोष यादवको मृत्यु भयो। उनी मृगौला रोगी थिए। डायलिसिस गराउन चितवन मेडिकल कलेज आएका थिए। कोरोना संख्या लागेपछि त्यहाँ लगेर थन्काइयो। उनलाई एक थोक उपचार गर्नुपर्ने थियो। कोरोना भनेर वञ्चित गरियो। उनको निधन भयो। त्यो बेला पनि धेरैले प्रार्थना गरे कोरोना नेगेटिभ आओस्। रिपोर्ट पनि भनियो नेगेटिभ। मान्छे नै मरेपछि उनको परिवारका लागि पोजिटिभ र नेगेटिभले केही अर्थ राख्थेन। सर्वस्व गुमिसकेको थियो, तर सरकार खुसी भयो, हामी खुसी भयौँ। त्यो बेला चितवनमा हामीले भएको तितो अनुभव अहिले देशव्यापी बनेको छ। अहिले हरेक जिल्लामा हरेक अस्पतालमा हुने मृत्युपछि सबैले प्रार्थना गर्छन् नेगेटिभको लागि, अनि हरेक नेगेटिभ रिपोर्टपछि खुसी हुँदै लेख्छन् थ्याङ्क गड। तर ती व्यक्ति कोरोनाको हाउगुजीले गर्दा स्वाभाविक उपचार नपाएर मरेको यति ठूलो सत्य त्यत्तिकै लुकिरहेको छ। सायद विश्वव्यापी समस्या यही होला। थाहा छैन अरू देशमा कस्तो प्र्याक्टिस छ, तर अनुमान लगाउन सक्छौं कम्तीमा हाम्रो जस्तो क्वारेन्टिन छैन होला। इटलीमा महामारीको बेला एकजना पुरुषले घरबाट एउटा भिडियो बनाएका थिए। सेल्फी भिडियोमा उनले पछाडि उनकी बहिनीको मृत शरीर थियो। रुँदै गरेका ती पुरुष कोरोनाका कारण बहिनीको घरको बेडमै ज्यान गएको र अन्तिम समयमा बहिनीको मुखमा आफ्नो मुख जोडेर सास फुकेको कारण आफूलाई पनि सरिसकेको बताइरहेका थिए। उनले उद्धारका लागि जति नै गार गुहार गरे पनि कोही नआएको उसले बताएका थिए। हाम्रोमा पनि त्यस्तो कालो दिन आयो भने के गर्ने होला भन्ने सम्झिरहेको छु। अझै पनि 1,66,000 जना क्वारेन्टाइनमै छन्। कयौंले आत्महत्या गरे, कयौंले स्वास्थ्यकर्मीलाई आक्रमण गरे, कयौं क्वारेन्टिनमा बार भत्काएर भागे, कयौंले हार गुहार गरिरहेका छन् मलाई केही भएको छैन, यहाँ अझै बस्यो भने चाहिँ बाँच्दिन भनेर। हाम्रो क्वारेन्टाइन कोरोना उत्पादनको थलो बनिरहेका छन्। कर्णालीमा 7 दिनमै नै 6 जनाको मृत्यु क्वारेन्टाइनबाट भइसकेको छ। सुर्खेतका 20 वर्ष युवाको घर जाने बित्तिकै भएको मृत्यु सामान्य कुरा होइन। त्यही भएर सबैले भनिरहेका छन् अबको मुख्य ख्याल गर्नुपर्ने कुरा नै क्वारेन्टाइन व्यवस्थापना हो। माडीका युवामा कोरोना रहेनछ, अर्को कताको मृत्युमा पनि रहेनछ। ती अर्कै कारणले मरेका रहेछन्। सरकारले त्यही भन्ला, तर क्वारेन्टाइनमा सिटामोल खान नपाएर, रोटी खान नपाएर, भुइँको चिसोले भेटेर, शौचालय सफा नभएर मर्नु पर्यो भन्ने कोरोना भन्दा पनि खतरनाक अवस्था आउँछ। क्वारेन्टाइनमा भइरहेका यस्ता मृत्युहरूलाई नजरअन्दाज गर्दै गइयो भने यसले विकराल रूप लिन सक्छ। आजको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 2 जनाको मृत्यु भएको जानकारी गराए। दुर्भाग्यको श्रृङ्खला जारी नै रह्यो। यी 2 जनाको पनि मृत्युपछि नै कोरोना परीक्षण गरिए। यी मृत्यु नेपालका लागि 12औं र 13औं हो। डोल्पामा जेठ 21 गते राति 2 बजे निधन भएका दमका रोगी र 23 गते हिजो निधन भएकी मृगौला रोगीमा पनि रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले बतायो। विडम्बनाको कुरा त महिलाको दाह संस्कार भइसकेको रहेछ। आज मलामी खोज्दैमा हैरान छन् स्थायी तह। को कहाँबाट आएका थिए, कहाँ पुगे खोज्दैमा तनाव बेहोरिरहेका छन्। फेरि केही दिन अघिको घटना सम्झन्छु। उद्धार गरेर तनहुँ गोर्खा लमजुम पुर्याएका एक गाडी मान्छे मध्ये 1 जनामा कोरोना देखिएछ, तर यात्रा गर्न बाँकी को थिए भन्ने रेकर्ड कहीँ रहेनछ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक सूचना जारी गरेर तपाईहरू को हुनुहुन्छ त्यो बसमा चढ्ने सम्पर्कमा आउनुहोला भन्दै थियो। यो हदसम्मको अव्यवस्थित पाराले हामी कोरोना कसरी जितौँला र खै। लकडाउनको सुरुवातमा जस्तो कल्पनासँग दिनमा समय काट्न पाइँदैन हिजो आज। साताको 1 दिन शनिबार मात्रै उनी घर हुन्छन्। हिजो आज बैंक 6 दिनै खुलेका कारण यो सम्भव नभएको हो। आज शनिबार दिनभर हामी सँगै भयौं। हिजो आज समय कटाउन रमाइलो माध्यम टिकटक बनेको छ। छोटो भिडियोमा अभिनय गर्ने र मनोरञ्जन लिने बहुचर्चित माध्यम बनेको छ टिकटक। लकडाउनमा यसले खुबै मार्केट लिएको छ। लकडाउनभरि हामी पनि रमाएछौँ यसमा। आज दिनभर बस्दा केही नयाँ भिडियो बनायौँ। साथी दिपेन्द्र अधिकारी पनि आएका थिए।
उसलाई टिकटक बनाउन खासै रुचि नलाग्ने, खासमा बनाउन नआउने, हेर्न चाहिँ एकदमै आनन्द मान्ने। उसलाई पनि नयाँ भिडियो बनाउन सिकाइदियौँ, रमाए। हामीसँग भिडियोमा अभिनय पनि गरे, रमायौँ। जेठ 29, 2077 बिहिबार। 80 दिनदेखि जारी लकडाउन अबदेखि खुकुलो भएको छ। हिजो अबेर राति गरेको निर्णय आज अपराह्न 5:30 बजे बल्ल सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक गरे। विगत 7-10 दिनदेखि विशेष गरी साना तथा मझौला व्यवसायहरूको तहबाट गरिँदै आएको मागको सम्बोधन स्वरूप सरकारले यो निर्णय गरेको हो। मोटामोटी निर्णय त हिजो रातिसम्म सार्वजनिक भइसकेको हो, तर आधिकारिक रूपमा आज सार्वजनिक भयो। सरकारले सीमानाका आन्तरिक र बाह्य उडान, सार्वजनिक यातायात, सबै शिक्षालय, सिनेमा घर लगायत मनोरञ्जनका सबै स्थलहरूको प्रतिबन्ध यथावत्तै राखेर लकडाउनलाई केही सरल बनाएको हो। हिजोको बैठकमा भएको सबैभन्दा ठूलो प्रभाव पार्ने निर्णय सबै खाले पसल खुला गर्ने, पैदल हिँड्ने, साइकल र मोटरसाइकल यात्रा गर्न, निजी चारपाङ र हल्का सवारी यात्रा गर्न दिइने र आगामी असार 1 देखि सबै सरकारी कार्यालय खोल्ने हो। तर मोटरसाइकल र निजी हल्का सवारी चढ्नेहरूमा सीमितता तोकिएको छ। अब मोटरसाइकलमा चालक मात्रै चढ्नु पर्नेछ। कार वा जिपमा चालक बाहेक बढीमा 2 जना मात्रै चढाउन पाइनेछ। सरकारी कार्यालय बिहान 8 देखि 1 बजे र दिउँसो 1 देखि 6 गरी 2 शिफ्टमा चल्नेछन्। बैंक तथा वित्तीय संस्थालाई पनि त्यही गर्नु भनिएको छ। सरकारी तथा निजी कार्यालय तथा व्यवसाय श्रमिक बोक्ने गाडीहरूले एक लहरमा 1 जना मात्र यात्रु राख्नु पाउनेछ। काठमाडौँ उपत्यकाका निजी सवारीलाई जोर-बिजोर प्रणाली लागू गरिएको छ। सरकारको निर्णयबाट बहुसंख्यक खुसी देखिए। लकडाउन लगभग खुलेको जस्तो भएको छ। यसले चुनौती झनै थपिएको छ। अहिलेसम्म सबै निकै जोगिएर बसेका थिए। मान्छेसँग दूरी कायम थियो। धेरै जसो मान्छे आफ्नै घरमै थिए। तर भोलिदेखि बजारमा धेरै मान्छे झर्नेछन्। हरेक सटर खुल्नेछन्। पसल खुलेपछि मान्छे नजाने कुरै भएन। त्यो बेला झन् हामीलाई सुरक्षाका अनेक उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो बेला सुरक्षा अपनाइएन भने झनै संक्रमण समुदाय स्तरमा पुग्न सक्छ। व्यवस्थापनको पारा, स्वास्थ्योपचारको पारा हामीले देखिरहेका छौँ। दैनिक 200 भन्दा बढी संक्रमित बढिरहेका छन्। आजै मात्रै 250 संक्रमित थपेर कुल संक्रमित 4614 पुगेको छ। देशभर 26,930 सामान्य शय्या रहेका अस्पतालमा 1,702 आइसियु र 900 मात्रै भेन्टिलेटर रहेछन्। संक्रमित यसरी नै बढ्दै जाने हो भने यी संरचना धान्य अवस्थामा हुँदैन। सरकारले लक्षण नदेखिएको आधारबाट भटाभट घर पठाउने क्रम जारी नै छ। आजै मात्रै 187 जना संक्रमितलाई डिस्चार्ज गरियो। यी सबै PCR नेगेटिभ आएका होइनन्। लक्षण नदेखिएको भन्दै घरमै क्वारेन्टाइनमा बस्ने भनेर पठाइएको हो। सरकारले यति लामो लकडाउनमा पनि सम्भावित अप्ठ्यारोलाई मध्यनजर गरेर तयारी गरेको छैन। चैत 11 गते लकडाउन सुरु गर्दा 2 जना संक्रमित थिए। देशभर 1551 आइसियु र 770 भेन्टिलेटर थिए। तर आज 80औं दिनमा संक्रमित 5000 को नजिक पुग्दा पनि आइसियु र भेन्टिलेटर बढेनन्। सरकारले 10 अर्ब खर्च भइसकेको भनेको छ। तर न क्वारेन्टिन व्यवस्थित छ, न त क्वारेन्टिनमा संक्रमण प्रमाणित भएपछि राख्ने आइसोलेसनको पर्याप्त छ। यसपालिको एसई परीक्षा नहुने भयो। सरकारले हिजो गरेको निर्णय आज सार्वजनिक गरिएको हो। हिजो राति 10 बजे सूचना थाहा भएपछि एसएससी तयार गरिएका भान्जो निशान सापकोटालाई भनेको थिए। उनी निकै खुसी भएका थिए। निदाइसकेका बाबुलाई उठाएर सुनाउँदा उनी झन्डै उफ्रेका थिए। सरकारले अब सम्बन्धित विद्यालय नै आन्तरिक मूल्याङ्कन गरी अङ्क प्रदान गर्नेछन्। त्यसलाई जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनेछ। त्यसैलाई ग्रेडिङ गरी परीक्षा बोर्डले जारी गर्नेछ। अधिकांश विद्यालयमा क्वारेन्टिन बनाइएको र कोरोना संक्रमण कहिलेसम्म जाने भने निश्चित नभएको अवस्थामा सरकारले गरेको यो निर्णयलाई अधिकांशले मन पराएका छन्। तर विद्यालयले आफू खुसी दिने अङ्कले विद्यार्थी खास मूल्याङ्कन नहुने हो कि भन्नेमा चिन्ता गर्नेहरू पनि छन्।
काठमाडौँमा गरेको प्रदर्शनको आगो आज चितवनमा आइपुग्यो। सामाजिक सञ्जालहरूमा प्रयोग गरी बोलाइएका युवाहरूको उपस्थिति 24 कोटीमा राम्रै देखियो। बिहान 10 बजे सुरु भएको प्रदर्शनमा करिब 1000 सहभागी थिए। हातमा पन्जा र मुखमा मास्क लगाएका प्रदर्शनकारीहरूले आरडीटी बन्द गर्नुपर्ने, पीसीआर बढाउनुपर्ने, आर्थिक अनियमितता रोक्नुपर्ने लेखिएका प्लेकार्ड बोकेका थिए। पृष्ठभूमिमा तिनले युवा जागरण गराउने स्वदेश गान बजाएका थिए। एक हातले नेपालको राष्ट्रिय झण्डा पोकेका थिए। ध्यान तान्न कहिले मुकुण्ड लगाएर भूतको रूप धारण गरेका थिए। तिनले बोकेको प्लेकार्डमा कोरोनाले चिहान बढ्नाले हामी भूतहरू त्रासमा छौं, कृपया पीसीआर बनाऊ लेखिएका थिए। धेरै प्लेकार्डमा सरकार 10 अर्ब खै लेखिएका थिए। यस्तै प्रदर्शन आज प्रधानमन्त्रीको निजी निवास बालुवाटा नजिकै अझै चर्काइएछ। त्यहाँ आज पनि पानीको फोहरा र लाठी हानिएछ। यस्तै आन्दोलन 26 जिल्लामा गरिएको जानकारी आयो। साँझपख गृह मन्त्रालयले सूचना जारी गरी यस्ता प्रदर्शन, विरोध, सभा नगर्न र त्यसो गरिए कानून अनुसार कारवाही गर्ने चेतावनी दिएको छ। जेठ 30, 2077 शुक्रबार। 86औं दिनमा आज म कविलास माध्यमिक विद्यालय गएँ। अन्तिम परीक्षा हतारमा सकेर देशभरका विद्यालय गत 5 गतेदेखि बन्द गरिएको थियो। त्यही साँझ मात्रै एसएससी पनि स्थगित गरिएको थियो। 6 गतेका लागि तोकेको एसएससी सुरु हुन 12 घण्टा पनि बाँकी नहुँदा स्थगित गरिएको थियो। त्यसबेला अनेक खाले टिक्का टिप्पणी भएका थिए। कसैले ठिक गरे भनेका थिए भने कसैले बालबालिकाको भविष्यमाथि खेलवाड गरेको भन्दै सरकारको सत्तो सराप गरेका थिए। मैले निर्णयको समर्थन नै गरेको थिएँ। सरकारले ठिक गरेको हुने भएको थियो। सरकारले असार 1 गतेबाट वैकल्पिक विधिबाट शिक्षण अघि बढाउन भनेको छ। त्यो भनेको इन्टरनेट, टेलिभिजन, रेडियो आदि आम सञ्चार माध्यमबाट विद्यार्थीलाई घरमै पढ्न सक्ने वातावरण बनाउने हो। वैकल्पिक शिक्षा निर्देशिकामा आफ्नो गाउँटोलमा शिक्षक स्वयं उपस्थित भएर पढाउने विधि पनि छ। त्यसैको तयारीको लागि विद्यार्थीलाई किताब लिन बोलाइएको छ। किताब लिन बोलाएको आज तेस्रो दिन हो। 22 जना शिक्षकलाई पालो लगाइएको छ। भिडभाड कम होस् भनेर त्यसो गरिएको हो। हामी 5 शिक्षक र 2 कर्मचारी थियौँ। करिब 100 जना विद्यार्थी किताब लिन आए। तिनलाई साबुन पानीले हात धुन लगायौँ, सेनिटाइजर दल्न लगायौँ, दूरी सहितको लाइनमा बसेर किताब लिन लगायौँ। गाउँले विद्यार्थीहरू एकदमै थोरैले मात्रै मास्क लगाएका थिए। मान्छेसँग झ्याप्पै अगाडि पढ्न हुँदैन भन्नेमा सचेत भने थिए। सरकारले विद्यार्थीहरूलाई घरमा इन्टरनेट चल्ने, कम्प्युटरमा इन्टरनेट चल्ने, टिभी भएका, रेडियो भएका र केही पनि नभएका गरी 5 प्रकारको वर्गीकरण गरेको छ। तिनीहरू सबैको विवरण लिन भनेको छ। त्यसैको आधारमा तिनीहरूलाई सिकाइमा सहभागी गराउने योजना सरकारको छ। घरमै बसेर टिभी र रेडियोबाट पढेर तिनले कति कुरा सिक्लान् खै। जे सिक्लान्, जति सिक्लान् प्रयास त हो, समयले ल्याएको अवस्था हो, गर्नै पर्यो। सबैको हातमा रबर पन्जा, छिनछिनमा सेनिटाइजर, मुखमा गुणस्तरीय मास्क, आवश्यक सामाजिक दूरी। यसरी हामीले कहिले किताब बाँडेका थिएनौँ। आफू विद्यार्थी हुँदा वा अरूलाई पढाउन थालेपछि पनि यस्तो अनुभव थिएन। यो पनि त समयको बात त हो। सन् 1918 मा स्पेनिस फ्लूले 5 करोड मान्छे मार्यो रे। 14 शताब्दीको कुनै वर्षको महामारीले 20 करोड मान्छे मार्यो रे। त्यसबेला कस्तो थियो होला अवस्था? हामी आज अत्याधुनिक युगमा छौँ। अनेक आविष्कार भएका छन्। विज्ञानले ठूलो परिवर्तन ल्याएको छ। त्यही पनि कोरोनाले लाखौं मारेको छ। 4 लाख कटेकै साता पुग्न लागिसक्यो। त्यो बेलामा मान्छेको उपचार विधि, मरेपछि सद्गतको निर्देशिका विधि के थियो होला? मान्छे संक्रमित भएको पहिचान कसरी गरिन्थ्यो होला? औषधि के प्रयोग गरिन्थ्यो होला? मान्छे मरेको तथ्याङ्क कसरी गरिन्थ्यो होला? यही सोचेर गफ पनि गर्यौं। यो वर्षको शैक्षिक सत्र कहिलेबाट सुरु हुने हो, विद्यार्थीलाई कसरी पूर्ण सिकाइ गर्ने हो थाहा छैन। अनेक अन्यल मध्ये यो एउटा महत्त्वपूर्ण अन्यल हो। हिजो सरकारले सार्वजनिक गरेको लकडाउन कार्यसूचीमा कुनै पनि शिक्षालय अहिले तत्काल खोल्न नसक्ने भन्ने छ। मान्छेको भिडभाड हुने स्थलहरू मध्ये सबैभन्दा ढिला खुल्ने नै विद्यालय हो, शिक्षालय हो। चैत 5 गते विद्यालय बन्द गर्दा मैले कक्षा 11 र 12 का विद्यार्थीलाई अन्तिम परीक्षाको तयारी गराउँदै थिएँ।
उनीहरू दिउँसोको कक्षासँगै बिहान ट्युसन क्लास पनि लिन्थे। मैले 2 महिना पढाइसकेको थिएँ। वैशाखमा हुने परीक्षाको तयारी गरिरहेका उनीहरूको पढाइ त्यही रोकियो। त्यसपछि घरमै तयारी गर भनेर राखेको उनीहरूको परीक्षा नियमित हुन्छ होला भन्ने नै थियो, तर दुवै कक्षा स्थगित भयो। अहिले परीक्षा अनुल हुनेमा उनीहरू पनि महत्त्वपूर्ण विद्यार्थी हुन्। हिजो मात्र एकजना विद्यार्थीसँग कुरा भएको थियो। उनीहरूलाई पढ्ने मुड छैन, खाली खेलेरै दिन बिताएका छन्। डिजिटल खेल पनि अहिले त कहाँ शारीरिक हुनु, एक ठाउँमा बस्यो, मोबाइल चलायो, त्यसैमा हो सबै खेल। यो वाइफाई नहुँदो हो भने के गर्दा हुन् यिनले? साँच्चै यो विश्वमा वाइफाई पहिलो पटक चलाउने व्यक्ति को होलान्? त्योभन्दा अघि डायलअप इन्टरनेट पहिलो पटक कसले प्रयोग गरे होलान्? तिनले सुरुमा चलाउँदा अहिले हामीले चलाए जस्तो प्रविधिसम्म इन्टरनेट पुग्छ भनेर तिनले कसरी सोचुन्? अभूतपूर्व नै छ अहिलेको प्रविधि। हामी सानो छँदा कहाँ यस्तो सुविधा हुनु? हामी त पौडी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, छोड्युम खेल्थ्यौँ, कबड्डी खेल्थ्यौँ, बल पनि खेल्थ्यौँ। यस्ता धेरै खेल थिए। मोबाइल थिएन, कम्प्युटर थिएन, इन्टरनेट थिएन, केही पनि थिएन। हुन त परको कुरा नाम पनि सुनेको थिएनौँ। अहिले त कता कता। एसएससी परीक्षा नगर्ने निर्णय गरे पनि सरकारले बाँकी परीक्षाको विषयमा कुनै पनि निर्णय गरेको छैन। 11-12 मात्रै होइन, स्नातक तहका परीक्षाहरू पनि रोकिएका छन्। तिनीहरू पनि तनावमा छन्। परीक्षा र पढाइ सबै अन्योलमा छ। भयभरको विश्व नै अन्योलमा छाएको छ त तिनलाई मात्रै हो र? जे भए पनि कम्तीमा 12 र त्योभन्दा माथिका सबै परीक्षा हुन्छन् र गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। विद्यालयबाट फर्किएपछि नारायणगढ बजार गए। त्यसो त 7 दिनदेखि नै नारायणगढका बजार के भिड बढेको छ, मान्छे केही झरेका हुन्। हिजोको निर्णयपछि झनै चहलपहल बढेको छ। पसलहरू आधा आधी खुलिएका छन्। पसलेहरू पुछापुछ पारेर पसल फेरि टल्काइसके। 2 पाङ्ग्रे सवारी निष्फिक्री चलेका छन्। हरेक पसलको अगाडि ती पार्किङ गरेका देखिन्छन्। 4 पाङ्ग्रे निजी सवारी पनि उत्तिकै देखिएका छन्। मोटरसाइकलमा 2 जना चढ्न नदिने भन्नेको नियम यहाँ कार्यान्वयन भएको देखिन्न। कुनै पनि चोकमा प्रहरी देखिन्नन्। चेक जाँचको कुरा सुर्ता छैन। बजार रमाइलो छ। 81औं दिनमा लकडाउन खुलेपछि सटर खोल्न पाइएको छ। खुसी किन नहोस्, रमाइलो किन नहोस्? दुःखको कुरा, नेपालमा थप 1 जनाको मृत्यु कोरोनाको कारण भएको पुष्टि भएको छ। मरेपछि कोरोना पुष्टि हुनेमा उनी नम्बर 12 मा परे। देशभरको मृत्यु भने यो 16औं हो। अस्ति बिहान मृत्यु भएका ती पुरुषको हिजो आएको स्वाब परीक्षणको रिपोर्टमा पोजिटिभ देखिएपछि शवदाह संस्कारमा समस्या भएको छ। कोरोनाले कार्यविधिले पोजिटिभ पुष्टि भएको शवलाई गाड्नु भन्छ, तर परिवारले नमानेपछि समस्या आएको हो। यस्तै समस्या पटक पटक आइरहेका छन्। यो विपद हो। कसैले पनि यस्तो कुनै सोचेका थिएनन्। मान्छेहरू आफ्नो संस्कार भुल्न पनि सक्दैनन्, अनि समस्या त आइहाल्छ। कार्यविधिले त गर्नु गरेको छ। पछिल्ला केही दिन यता भटाभट बिरामी डिस्चार्ज गरिँदैछ। हिजो एकै दिन 102 जना संक्रमित अस्पतालबाट घर फर्काइए। आज पनि 16 जना घर फर्किए। तर उल्लेख्य के रह्यो भने कयौं संक्रमित पीसीआर परीक्षण नगरी घर पठाइएका छन्। भरतपुर अस्पतालमा रहेका 6 जना संक्रमित यही कार्यविधि अनुसारै पीसीआर नगरी घर पठाउन तयार गरिएको छ। सरकारले गत जेठ 20 गते जारी गरेको राष्ट्रिय जाँच परीक्षण निर्देशिका अनुसार कोरोना संक्रमित व्यक्तिहरूमा संक्रमण लक्षण मुक्त भएको 3 दिन र जम्मा भर्ना भएको 14 दिनपछि परीक्षण नगरी डिस्चार्ज गर्न निर्देशन दिएको थियो। लकडाउन सरल बनाइएको दोस्रो दिन जनजीवन निकै सामान्य बनेको देखिन्छ। यत्रो दिन थुनिएको सर्वसाधारण निफिक्री हिँडेको देख्न सकिन्छ। सडकमा मोटरसाइकल र कारको उल्लेख्य संख्या देखिन्छ। हिँड्नेहरू त कति हो कति। सरकारले 2 जना नचढ्नु भने पनि बाइकमा 1 जना भन्दा 2 जना नै बढी चढेको देखिन्छ। कसले टेर्नु? चितवनमा पनि निजी गाडीमा जोर बिजोर लागू गर्ने सूचना प्रशासनले जारी गरेको छ, तर खासै कार्यान्वयन भएको लाग्दैन। बजारमा आज शनिबार भएकाले त्यति धेरै चहलपहल देखिन्न। भोलिदेखि त सटर खोल्ने हो भनेर कसिएर बसेकाहरू टन्ने छन्। जीवनस्तर त तुरुन्तै परिवर्तन भइहाल्दो रहेछ नि। कतै कतै रेस्टुरेन्ट त खुल्नै थालिसके। बाइकका वर्कसप पनि खोल्न थालिसकेका छन्। हिजो बजार डुल्दा नै स्टेसनरी, कपडा पसल, फेन्सी, भाडा पसल,
खाद्यान्न पसल, इलेक्ट्रोनिक तथा इलेक्ट्रिक पसल, चस्मा पसल, कार्पेट पसल सबै खुलिसकेका छन्। भोलिदेखि बजार क्षेत्र अझै हेर्न लायक हुनेछन्। जेठ 32, 2077 आइतबार। जेठको अन्तिम दिन आज। लकडाउनको पछिल्लो अवधिको पनि अन्तिम दिन हो। हुन त लकडाउनका कारण अवरुद्ध कयौं सेवाहरू सञ्चालन भइसकेका छन्। सबै पसल खुलिसकेका छन्। कार्यालयहरू भोलिबाट खुल्दैछन्। विद्यार्थीहरू पनि भोलिबाट वैकल्पिक सिकाइमा सहभागी हुँदैछन्। लकडाउन पुरै सकिएको त होइन, तर मान्छेको चहल पहल बढाउन पर्याप्त सबै सेवा सञ्चालन भइसकेकाले मान्छेहरू घरबाट बाहिर निस्किएका छन्। आज पनि कविलास माध्यमिक विद्यालय गए। भोलिबाट वैकल्पिक सिकाइमा सहभागी हुनुपर्ने विद्यार्थीका लागि हातमा किताब आजैसम्म पुर्याउनु पर्ने दायित्व हामीसँग थियो। त्यसैले विद्यालय आउन नसकेका सयौं विद्यार्थीहरूलाई घर घरै किताब बाँड्न गइयो। एउटा बसमा टन्नै किताब राखेर जुगेडीबाट सिमलतालसम्म ठाउँ ठाउँमा किताब बाँडियो। राजमार्गबाट पनि घण्टौं हिँडेर पहाड चढ्नुपर्ने, त्रिशुली तरेर पारी जानुपर्ने। राजमार्ग छेउमै बसोबास गर्ने गरी 3 थरी विद्यार्थीको हातमा नयाँ किताब हालिदिँदा हामीलाई आनन्द लाग्यो। नयाँ किताबको बास्ना सुँघ्दै तिनले छोडेको हल्का मुस्कानले साँच्चै हामीले राम्रो काम गरेका रहेछौँ भन्ने लाग्यो। ठाउँ ठाउँमा भेला भएका विद्यार्थीहरूलाई हातमा सेनिटाइजर हालिदियो। तिनले 2 हात रगटे। लाइनमा बसेर पालै पालो किताब थापे। हामीले घरमा इन्टरनेट, टेलिभिजन, रेडियोको के सुविधा छ भनेर सोध्यौं। एकदमै थोरैको मात्र इन्टरनेट पहुँच, केहीको टेलिभिजनमा पनि, तर रेडियोमा समेत पहुँच नभएकाहरू पनि टन्नै। सरकारले असार 1 गतेबाट सुरु गर्न लागेको वैकल्पिक सिकाइमा इन्टरनेट, टेलिभिजन र रेडियोबाट पढाउन लागेको छ। हामीले तिनलाई त्यही भन्यौं। हुन्छ भनेर टाउको त हल्लाए, तर तिनको पहुँच छैन। पहुँच भएकाहरूले पनि कति नै मन लगाउलान् र। एक हिसाबले यो औपचारिकता मात्र हो कि जस्तो पनि लाग्छ। तर केही नहुनु भन्दा त केही हुनु नै ठुलो कुरा हो। कम्तीमा तिनको हातमा किताब थामिदिँदा केही त पक्कै हेर्लान्। बाँकी औपचारिक सिकाइ त सामान्य अवस्था आएर विद्यालय नचलेसम्म हुनेवाला छैन। नेपालको भौगोलिक अवस्थाका कारण पनि सिकाइ अप्ठ्यारो छ। जुगेडीको अप्ठ्यारो भौगोलिक अवस्था नै हो। त्यहाँ घण्टौं हिँडेर राजमार्ग झर्ने र गाडी चढेर विद्यालय आउनेहरू सयौं छन्। सामान्य अवस्थामा पनि तिनलाई नियमित विद्यालय आउन गाह्रो पर्छ। कयौं विद्यार्थीले समयमै पढाइ भेट्टाउँदैनन्। कयौं नियमित विद्यालय नै पुग्दैनन्। हिँडेरै विद्यालय भेट्टाउनेहरू पनि जसो तसो आउँछन्। तर गाडी नपाएका कारण आपत बेहोर्नेहरूलाई पढाइमा सधैँ जागर चल्दैन अनि सिकाइ अल्पत्र पर्छ। जुगेडी स्कुलमा स्कुल बस छैन। अरू गाडीले सधैँ बोक्न मान्दैनन्। स्कुल समय सकिएपछि पनि घण्टौंसम्म जुगेडी बजारको छेउ किनारमा गाडीलाई हात हल्लाउँदै बस्नुपर्ने बाध्यता कयौं विद्यार्थी हामीले देखेका छौं। विद्यालयको गत वार्षिक उत्सवमा विद्यार्थीको यही बाध्यताबारे गहन बहस भएको थियो। वडा नम्बर 29 का वडाध्यक्ष मनबहादुर राणाले साँझ 6 बजेसम्म पनि घर जान गाडी रोकिरहेका विद्यार्थी देखेर मेरो मन रुन्छ भन्दा उपस्थित सबै स्तब्ध भएका थिए। प्रमुख अतिथि भरतपुर नगरपालिकाको प्रमुख रेणु दाहालले आगामी वैशाखसम्म स्कुललाई एउटा स्कुल बस हालिदिने घोषणा गरेकी थिइन्। तर पुस 21 गते उनले घोषणा गरेको केही समयपछि नै विश्वव्यापी महामारी सुरु भयो। चैत 11 देखि नेपालमा पनि लकडाउन प्रारम्भ भयो। अहिलेसम्म पनि यो जारी नै छ। यसैले गर्दा अप्ठ्यारो पर्यो वा उनले बोलेको कुरा पूरा नहुने हो थाहा छैन। विद्यालयमा स्कुल बस आउने विषयमा कुनै पनि प्रगति हामीले सुनेका छैनौं। यो जुगेडीको मात्र समस्या होइन, नेपालका हजारौं विद्यालयका लाखौं विद्यार्थीले भोगिरहेका समस्या हो। हामी पढ्दा पनि त्यस्तै थियो। मैले एसएलसी गरेको धादिङको मजिमटार स्थित श्री शङ्खादेवी माविमा सयौं विद्यार्थी घण्टौं हिँडेर आउँथे। गाडी चढ्नु पर्ने बाध्यता थियो। त्रिशुली नदीमाथि ट्विनमा झुन्डिनु पर्ने बाध्यता थियो। अहिले पनि उस्तै छ। त्यहाँ पनि स्कुल बस छैन। भले त्रिशुलमाथि ठाउँ ठाउँमा झुलुङ्गे पुल छन्। गाउँ गाउँका सडकका धर्साहरू खोस्रिएका छन्। राजमार्ग भने उस्तै हो। तिनले ट्रक रोक्नुपर्छ, ट्र्याक्टर रोक्नुपर्छ। पहाडी र हिमाली जिल्लाका विद्यालयमा घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता छ। घरमा पेटभरि खानेकुरा छैन। बिहानै सबैले हिँड्नुपर्ने, साँझ फर्किँदा अबेर भइसक्ने समस्या छ।
तिनले के सिकुन्? सामान्य अवस्थामा त त्यस्तो थियो भने वैकल्पिक शिक्षाको हावा तिनको कानभित्र कसरी छिर्ला, कति छिराउन सकिएला? यही हामीसँग युरोपियन लाइफस्टाइल पनि छ। बजारियाहरू सबै स्रोत साधनले सम्पन्न छौँ। तिनका छोराछोरीलाई आफै सिकाउन पनि सक्छन्। ल्यापटप हात हातमा छन्, इन्टरनेटको पहुँच छ, टेलिभिजन कोठा कोठामा छन्, रेडियो छ, सबैले सिक्न सक्छन्। उनीहरू दिनौँ अनलाइन क्लास अभ्यस्त भइरहेका छन्। लकडाउन खुकुलो भए पनि मुगलिन नारायणगढ सडक खण्डको होटलहरूमा चहल पहल छैन। लामो दूरीका सवारी साधन चल्न पाएका छैनन्। मालवाहक ट्रक र निजी सवारी साधन भने चलेकै छन्। यो क्षेत्रमा कैयौं लाइन होटल छन्। तिनको गुजारा यहाँ रोक्ने मालवाहक ट्रक र यात्रुवाहक बसका यात्रु तथा स्टाफले खाइदिएको खाना खाजाले चल्छ। तिनले साना झुप्रा होटलदेखि स्तरीय होटलसम्म चलाएका छन्। तर लकडाउन यता तिनले सटर बन्द गरेका छन्। ढोकाको चुकुल खोलेको छैनन्, चुलोमा सुकुटी पोलेको छैनन्। ती होटलहरूका अगाडि ढुङ्गा, काठ र थोत्रा टायरका तगारो छन्। गाडी नरोकिउन् र अपरिचित मान्छेसँग साक्षात्कार गर्न नपरोस् भनेर तिनले त्यस्तो गरेका हुन्। ठाउँ ठाउँमा लहरे डोरी लगाएको पनि देखिन्छ। बाध्यताले, परिस्थितिले, समयले मान्छेलाई कति परिवर्तन गर्दो रहेछ। हिजो तिनले नै गाडी सबै रोकिदिउन्, त्यसमा रहेका सबैले धेरै धेरै खाइदिउन् भन्ने चाहन्थे। आज तिनले कोही पनि नआइदिउन्, सबै पर पर भाग्दिउन् भन्ने कामना गरिरहेका छन्। आखिर समय त रहेछ सबै कुरा। लकडाउनको 83औं दिन तिनले कसरी गुजारे होलान्? तिनको नुन तेल कसरी चल्यो होला? घर खर्च कसरी जुहो गरे होलान्? स्तरीय होटल चलाउनेसँग त बचत त थियो होला, तर आजै कमाएर खानेहरूलाई कति गाह्रो भयो होला। असार 1, 2077 सोमबार। आजबाट त सबै खाले कार्यालय खुले। कतिपय सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्था त खुलेकै थिए, तर तिनले सेवाग्राहीलाई पूर्ण सेवा दिएका थिएनन्। आजबाट भने सबै खुले, पूर्णकालीन रूपमा। यसले पनि लकडाउन सकिँदै गएको जनाउँछ। सरकारले लकडाउन सकिएको भनेको छैन, तर लकडाउनको अवस्था पनि छैन। अब केही खास प्रतिबन्ध बाँकी भए पनि पहिलेको जस्तो लकडाउन फिर्ता भइसकेको छ। फेरिएको निर्देशन अनुसार नै आजबाट सरकारी कार्यालयहरू 2 चरणमा खुल्न थालेका छन्। लामो समय सेवाग्राहीले नटेकेका कारण झार उम्रेका सरकारी कार्यालय मसानघाट जस्तै थिए। ढोकाको चुकुलमा पनि खिया लागे होलान् कतिपयको त। बढी सेवाग्राही आउन सक्ने कार्यालयमा कर्मचारीहरूलाई काम बाँडेर बिहान र दिउँसो खोल्ने तालिका सुनाइएका छन्। तर बिहानी शिफ्टमा अधिकांश कार्यालयहरू रित्ते देखिए। सेवाग्राही पुगेनन्। दिउँसोखेरि केही चाप थियो। खुलेका अधिकांश कार्यालयहरूमा कर्मचारीहरूको मात्र उपस्थिति देखिन्थ्यो भने केही सरकारी कार्यालयहरू खुलेकै थिएनन्। जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने कामले आएका सेवाग्राही थिए भने विद्युत कार्यालय र नापी कार्यालयमा महसुल बुझाउने सेवाग्राही आएका थिए। दिउँसोखेरि तिनमा अलि बढी भिड देखियो। सबै जसो सरकारी कार्यालयले सेवाग्राहीलाई साबुन पानीले हात धोएर मात्र भित्र जाने व्यवस्था गरेका छन् भने शरीरको तापक्रम नाप्ने थर्मल पनि प्रयोग गरेका थिए। ती सबै कार्यालयलाई कर्मचारी र सेवाग्राही दुवैले अनिवार्य रूपमा गर्नुपर्ने प्रोटोकल तोकिएको छन्। त्यसमा मास्क अनिवार्य, शरीरको तापक्रमको नाप अनिवार्य गरिएका छन् भने कर्मचारीले पिपी अनिवार्य लगाउनु पर्नेछ। प्रवेश स्थलमा साबुन पानी र सेनिटाइजर पनि अनिवार्य छ। सेवाग्राहीको निश्चित दूरी कायम गर्नुपर्ने पनि उल्लेख छ, तर कर्मचारीले ज्यानभरि पिपी लगाएका छैनन्। उनीहरूको मुखमा मास्क र हातमा पन्जा चाहिँ छ। यति समयसम्म कोरोनासँग डराएर बसेकाहरू बाहिर निस्किँदा मान्छेसँग डराउने अवस्थामा पुगेका छन्। जे भए पनि चहल पहल भने बढेको छ। मान्छेहरूको असीमित भिड हुन सक्ने सार्वजनिक सवारी साधन, सिनेमा हल, खेलकुद स्थल, शिक्षालय लगायत अहिले पनि प्रतिबन्धनमै छन्। लकडाउन खुकुलो गर्नु कोरोना जोखिम सकिनु होइन, झन बढ्नु हो। जीवन पनि चल्नुपर्छ, आर्थिक गतिविधि चलायमान हुनुपर्छ भनेर लकडाउन सरल बनाइएको हो। सरकारले पनि आम्दानी गर्न पाएको छैन। व्यवसाय सबै थला परेका छन्। उनीहरूले जीवन चलाउन गाह्रो हुने अवस्था आएको छ भने सरकारलाई कर कसरी तिर्नु?
अहिलेसम्म क्वारेन्टाइनमा बसेकालाई धेरै संक्रमण देखिएको छ। फ्याट्टफुट्ट बाहेक समुदायमा कोरोना संक्रमण खासै देखेका छैनन्। बजार र कार्यालयहरूमा चाप बढेपछि तुरुन्तै सामुदायिक संक्रमण फैलिन पनि सक्छ। हामीले व्यक्तिगत सुरक्षा अपनाउनु पर्ने समय त अहिले पो आयो त झन्। यो अवस्थामा व्यक्तिगत सुरक्षा अपनाइएन भने त्यही भिडबाट संक्रमणको खुला प्रसार हुन सक्छ र घर घरै पुग्न सक्छ र त्यो बेला नियन्त्रण गर्न निकै गाह्रो अवस्था आउन सक्छ। कोरोना अब सामान्य बन्यो। विश्वलाई नै योसँग जुधेर अघि बढ्ने आदत परिसकेको छ। हिजो यही विश्वले स्वाइन फ्लू महामारीसँग लडेको हो, इबोलासँग लडेको हो, HIV-सँग लडेकै हो। डेङ्गुले अहिले पनि हरेक वर्ष अत्याउँछ। सार्स र मार्सका कुरा त्यस्तै हो। नेपालमा हरेक वर्ष झाडा पखालाले कयौं जिल्लालाई तर्साउँछ। सयौं मान्छे यसैले मारिरहन्छ। यस्ता कठिनाई आए वा आउँछन् भनेर हामी जिउन छोडेका छैनौँ। हामीले सुरुमा सबै कुरा थाती राखेर सबै काम स्थगित गरेर अर्जुन दृष्टि नै कोरोना विरुद्धको लडाईँलाई बनायौँ। त्यो बेला त्यही निर्णय जायज थियो। केही पनि थाहा नभएको रोग आएपछि, तीव्र गतिमा फैलेपछि योसँग डराउनु पर्ने बाध्यता थियो। हामी डराएकै हौँ। त्यो बेला यसको अनियन्त्रित प्रवाह रोक्नका लागि लकडाउन गरिएको थियो। नेपालसँग विश्वभरका जनताले यसलाई स्वीकार गरेका हुन्। तर अब यो अवस्था फेरियो। कोरोनाको प्रकृति र प्रभावबारे धेरैले कुरा बुझ्यौँ। बस्नुपर्ने कोरोनासँग मात्र होइन रहेछ, रोगभन्दा भोग ठुलो कारक बन्न सक्छ मृत्युको भन्ने महसुस गर्यौँ। त्यही ठानेर अब हामी कोरोनासँग लड्न तयार छौँ, कोरोनासँग अघि बढ्न तयार छौँ। आखिर हामी हजारौं रोगसँग लडिरहेकै छौँ। हजार थरी औषधि बनाइएका छन्, हजारौं अस्पताल खोलिएका छन्, डाक्टर छन्, स्वास्थ्य कर्मी छन्। हामी अस्पताल जान्छौँ, लाखौं जान्छन्, उपचार गर्छौँ। निको भई फेरि सामान्य जीवन फर्कन्छौँ। कोरोना पनि अरू रोग जस्तै सामान्य बन्ला, यसको पनि खोप बन्ला, औषधि बन्ला। हामी अस्पताल गई सामान्य रूपमै उपचार गरी फर्कौँला। हामीले हाम्रो जीवनकालमा 2076 चैत 11 देखि 2077 जेठ 32 सम्म कडा लकडाउन पार गर्यौं। यो हाम्रो लागि इतिहासकै कालो अवधि हो। चाहेर पनि कसैले यसलाई बिर्सन सक्दैन। ती मर्मम समय कस्ता थिए। हामी कोठाभित्र कोचिएर थुनिएर कसरी दिन काट्यौं होला। सडकमा निस्किए केही भरमा पुलिसले किन कटबासको लट्ठीले हानेका होलान्। किन सडकमा एम्बुलेन्स बाहेक अरू सवारी साधन नहिँडेका होलान्। हाम्रा सडक कस्तो देखिएका थिए होलान्। फेरि सडक भरिभराउ भइसकेका छन्। हामी फेरि कार्यालयको कुर्सीमा बसिरहेका छौँ। फेरि तेरो र मेरो सुरु भइसकेको छ। फेरि हिसाब किताब थालिसकेको छ। पक्कै पनि केही दिन वा केही महिना नै संक्रमितको संख्या हजारौंमा थपिएलान्, लाखौंमा थपिएलान्। ज्यान गुमाउनेहरू पनि बढ्लान्। यसको हिसाब राख्नेहरूले राखिरहलान्। अब संख्या यति र उति हामीलाई प्रभाव पार्दैन। मानव जीवन रहेसम्म केही न केही रोग त आइरहन्छन्। हामी लडिरहनुपर्छ। आखिर जीवन नै सङ्घर्ष हो। लडाईँमा गएपछि सबै फर्किँदैनन्। कहिलेकाहीँ गुमाउनै पर्छ। आउने र जाने क्रम त चलि नै रहन्छ। त्यसलाई स्वीकार्ने नै हो। नस्वीकारेर पनि के गर्न सकिन्छ र। पक्कै पनि लकडाउनले हामीलाई ठूलो क्षति पुर्याएको छ। पर्यटन, कृषि, होटल, सेवा क्षेत्र, व्यापार, वाणिज्य, शिक्षा, रोजगारी सबै क्षेत्र नराम्ररी प्रभाव पारेको छ। यी आर्थिक खाडलहरू त पुर्दै जाउँला। एक दिन हामी पुरानै अवस्थामा फर्क्यौँला पनि। हामीमा मानसिक समस्या पनि थपिदिएको छ। हजारभन्दा बढी व्यक्तिले लकडाउनकै अवधिमा आत्महत्या गरेका छन्। विश्वव्यापी रूपमा यो संख्या कत्रो होला। लकडाउनले गर्दा काममा जान नपाएर कति गाह्रो भयो होला। काठमाडौँबाट दर्जौं दिन हिँडेर घर जानेहरूलाई कति गाह्रो भयो होला। यी सबै कुरा कहानी बने। फेरि अघि बढ्नु नै छ, बढ्ने नै हो। महामारी अघि वातावरण दूषित थियो। धुलो धुवाँ बेसरी थियो। त्यो बेला हामी मास्क नलगाई आनन्दले हिँड्थ्यौँ। अहिले वातावरण सफा छ, धुलो धुवाँ छैन, तर हामी मास्क नलाई हिँड्न सक्दैनौँ। पहिले हात फोहोर हुँदा पनि सबैसँग हात मिलाउँथ्यौँ। अहिले हात धोएको धोयै छ, सफा छ, तर कसैसँग मिलाएका छैनौँ। रोग व्याधिले पनि के आचरण सिकाउने रहेछ, अनुशासन सिकाउने रहेछ। अनुशासन र सफा आचरणको लागि पनि बेला बेलामा
हामीलाई यस्ता अप्ठ्यारोलाई तर्साइदिनु पर्ने रहेछ। अझै पनि कोरोना विरुद्ध लडाईँ जारी छ। कयौं देश जित्ने क्रममा छन् भने अमेरिका, ब्राजिल, भारत र नेपाल लगायत कयौं देशहरू लडिरहेका छन्। यिनीहरूले कहिले जित्ने, कसरी जित्ने अहिले अनुमान गर्न सकिन्न। हाम्रो देशमा कति संक्रमित देखिएलान् र अन्तिमसम्म क्षतिको अवस्था के होला त्यसको कुनै आकलन अहिले गर्न सकिन्न। तर हामी कामना गर्छौं यो लडाईँमा हामी सबै विजय हौं, फेरि मानव जीवन उसै गरी पहिले जस्तै सामान्य ढंगले अघि बढोस्।